उपस्थितिमा हामी आएका छौँ अनि प्रभुको उपस्थितिमा चाहिँ आनन्दको भरपुरी छ। अनि आज हामी परमेश्वरको वचनबाट सिक्नलाई आएका छौँ र साँच्चै यो दिनहरूमा हामी यस्तो तयारीमा छौँ जुन तयारीमा हामी दिन प्रतिदिन वचनलाई भण्डार गरिरहेका छौँ, किनभने यस्तो समयहरू आइरहेको छ जुन समयहरूमा परमेश्वरको कार्यमा थुप्रो किसिमको चुनौती अनि बाधाहरू आउनेवाला छ। र अहिले भर्खरै हालैमा संयुक्त राष्ट्रमा भएको कुराहरूका विषयहरूलाई हामीले हेरिरहेका थियौँ। थुप्रो कुराहरू भइरहेको छ अनि जुन कुराहरूले गर्दाखेरि चाहिँ हामीले गर्दै गरेको सेवाकाहरूलाई पनि आगामी दिनहरूमा थुप्रो चुनौतीहरू लाई सामना गर्नुपर्ने ठाउँहरू हामी देख्दैछौँ। सत्यतालाई यदि नघटाइ बोल्नु हो भने चाहिँ अबको दिनहरूमा धेरै चुनौती हुन्छ। हामी सत्यतासँग कम्प्रोमाइज सम्झौता गरेर बोल्छौँ भने त त्यसमा त अन्धकारको राज्यलाई केही फरक पर्दैन। तर जब हामी सत्यतालाई नघटाइकन बोल्छौँ थुप्रो चुनौतीहरू हुन्छ। सो हामीले वचन अनुसार हामी जीवन जिउन आवश्यक छ। यो दिनहरूमा झन् बेसी मात्रामा हामी परमेश्वरको वचनमा आधारित हुनलाई हामीलाई आवश्यक छ। त हामी एक्साइटेड छौँ। किन एक्साइटेड छौँ भन्दाखेरि चाहिँ यो संसारको समयहरूलाई देखेर होइन, तर यो संसारमा आउँदै गरेको खराबीले चाहिँ एउटा कुरा के बताउँछ भन्दाखेरि चाहिँ जब घोर अन्धकारमा, जब मध्यरातमा कालो अँध्यारोमा रात पुग्छ भने चाहिँ त्यही मध्यरातकै समय हो जब बिहान पनि फुट्छ। अनि हामी चाहिँ त्यो बिहान फुट्ने समयभित्र छौँ। त्यस कारणले गर्दाखेरि आज त्यो प्रभुको दियोलाई हामीले बालेर हामी राखिरहेका छौँ। दिन प्रतिदिन त्यो दियो हामी भित्र जति रात अँध्यारो हुँदै जाँदैछ, दियो त्यति नै चहकिलो हामी भित्र बल्नलाई सुरु भएको कुरालाई हामी विश्वास गर्छौँ। र आज म तपाईँहरूलाई परमेश्वरको राज्यको विषयमा हामी हेर्दैछौँ। र यो हामीले अस्तिसम्म अगाडिको एक एपिसोडभन्दा अगाडिसम्म हामीले पश्चातापको विषयमा हेरिरहेका थियौँ भने अब हामी किङडम अफ गड, परमेश्वरको राज्य चाहिँ के हो भन्ने कुराहरूलाई हामीले हेरिरहेका छौँ। र अब हामी त्यही श्रृङ्खलालाई फेरि अगाडि बढाइरहेका छौँ। सो तपाईँहरू जतिजना पनि अगाडिबाट जोडिनु भएको थियो तपाईँहरू त्यही ठाउँमा आउनुहोस् भनिकन म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र हामी परमेश्वरको वचनबाट हामी हेर्छौँ। र तर त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ अनि वचनलाई सिक्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ र करुणाको त कुनै अन्त नै छैन। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु तपाईँको भलाइको लागि। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु तपाईँको कृपाको लागि। अनि प्रभु आजको यस समय हामी तपाईँको समक्ष आउँछौँ प्रभु। देश, महादेश, गाउँ प्रभु, टोल, परदेश, जहाँबाट पनि प्रभु तपाईँको छोराछोरीहरू जोडिनु भएको छ, हामी एउटै हृदयको एउटै चित्तको भइकन आउँदछौँ प्रभु। तपाईँ भेडाको महान गोठालो हुनुहुन्छ। यु आर द्याट ग्रेट टिचर प्रभु। हाम्रो प्राणको लङ्गर प्रभु तपाईँ हुनुहुन्छ प्रभु। अनि प्रभु तपाईँ त्यो महान प्रेरित ग्रेट एपोस्टल प्रभु तपाईँ हुनुहुन्छ प्रभु। द ग्रेट सेफर्ड प्रभु तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँको चरणमा आउँछौँ प्रभु। तपाईँले हामीलाई सिकाउनुहोस्। हामी आफै त केही पनि जान्दैनौँ प्रभु। हामीलाई थुप्रो कुराहरू जानेको जस्तो लाग्छ, तर वास्तवमा हामीले केही पनि जानेका छैनौँ प्रभु। तर तपाईँको वचनले भन्छ तर जब सिद्ध चाहिँ आउनुहुन्छ तब सबै अपुरो कुराहरू चाहिँ टलेर जान्छ। अनि प्रभु हामी तपाईँलाई नढाकिएको मोहडाले प्रभु हामी हेर्न पाउँछौँ। धन्यवाद प्रभु आजको यो प्रभु जमघटको लागि। तपाईँको वचनले भन्दछ ए सानो बगाल नडरा, परमेश्वरको शुभ इच्छा छ, उहाँले तिमीहरूलाई राज्य दिन चाहनुहुन्छ। धन्यवाद प्रभु। आज हामी तपाईँको वचनलाई सिक्दैछौँ। पवित्र आत्मा तपाईँ बोल्नुभएको कुरा हामी सुन्न चाहन्छौँ, हाम्रो हृदयमा राख्न चाहन्छौँ अनि त्यो अनुसार हामी अगाडि बढ्न चाहन्छौँ। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, हामी यो श्रृङ्खलालाई अगाडि बढाउँछौँ। यसलाई म रेकर्ड पनि गर्न चाहन्छु। र विशेष गरिकन परमेश्वरको राज्यको बारेमा हामीले जुन वचनलाई सिकिरहेका छौँ, परमेश्वरको राज्य, प्रभु यीशु ख्रीष्टले यो प्रचार गर्नुभयो कि पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। प्रभु यीशु ख्रीष्टले फर्स्ट प्रभुको टिचिङ नै यही थियो, परमेश्वरको राज्य नजिक आएको छ भनिकन। अनि हामीले अस्ति पश्चातापको श्रृङ्खलालाई हेर्दै थियौँ भने चाहिँ
अब हामी परमेश्वरको राज्यको श्रृङ्खलालाई हामीले हेर्दैछौँ। त हामीले हेर्ने हाम्रो थिम वर्स चाहिँ कहाँबाट टिपेको छौँ भन्दाखेरि मर्कुसको किताब 1 अध्यायको 15 पदबाट हामीले यो वचनलाई टिपेका छौँ। 14 र 15 पढ्छु। अब यूहन्ना पक्राउ भएपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालिलमा आउनुभयो र भन्नुभयो, समय पुरा भएको छ, अब परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। त बिता सप्ताह हामीले परमेश्वरको राज्य के हो भन्ने कुराहरूलाई हामीले सिकेका थियौँ भने यो सप्ताह हामी त्यही कुरालाई हामी अगाडि बढाउँछौँ। सो बिता सप्ताह चाहिँ हामीले त्यसको आउटलाइनलाई हेऱ्यौँ। त आज त्यहाँभित्र भएको तत्त्वहरूलाई रूपरेखालाई हेऱ्यौँ भने चाहिँ आज चाहिँ हामी त्यहाँभित्र भएको तत्त्वहरूलाई अध्ययन गर्न गइरहेका छौँ। सो एउटा राज्यभित्र चाहिँ राजा हुन्छ, किङडम है। किङडम राज्यभित्र चाहिँ जहिले पनि एउटा राजा हुन्छ अनि हाम्रो राजा चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। परमेश्वरको वचन प्रकाशको किताब 1 अध्यायको 5 पद तपाईँहरूले मसँग खोल्नुहोस्। यो सबै रेफरेन्सेसहरूलाई सिन्स यो टिचिङ हो तपाईँहरूको बाइबलहरूमा बुकमार्क्सहरू राख्नुहोस्। म तपाईँलाई थुप्रो रेफरेन्सेसहरू कोट गर्नेवाला छु आज पनि। अनि तपाईँले यो नोट्सलाई लेख्नुहोस् अनि म तपाईँलाई एन्करेज गर्छु तपाईँले सिकाउनुहोस् पनि। प्रकाशको किताब 1 अध्यायको 5 पदमा के भनेर लेखेको छ? यहाँ यसो भनेर लेखेको छ, येशू ख्रीष्टको प्रकाश मैले 1 पढ्दै रहेछु, 5 पदलाई पढ्नु पर्यो। औ विश्वास योग्य साक्षी, मरेकाबाट बिउतनेहरूमध्ये ज्येष्ठ र पृथ्वीका राजाहरूका मालिक येशू ख्रीष्टबाट। त येशू ख्रीष्टलाई चाहिँ पृथ्वीको राजाहरूको मालिक भनिकन पनि सम्बोधन गरेको छ। कतिवटा ठाउँमा शासक भनेर पनि सम्बोधन गरेको छ, किनभने उहाँ राजाहरूका राजा हुनुहुन्छ अनि प्रभुहरूका महाप्रभु हुनुहुन्छ। त यहाँ हामी के देख्छौँ भने हाम्रो प्रभु चाहिँ राजा हुनुहुन्छ, उहाँ राजाहरूका पनि राजा हुनुहुन्छ। सो यो राज्यको जुन कुरा गर्दैछौँ हामीले, यो राज्यमा चाहिँ एकजना राजा हुनुहुन्छ अनि उहाँको नाउँ चाहिँ येशू ख्रीष्ट हो। हामीलाई यो त कसैले भनिरहनु पर्ने कुरा छैन, तर हामीले राज्यको नक्साबाट हेर्दै गर्दाखेरि चाहिँ राज्यभित्र चाहिँ जहिले पनि राजा हुन्छ। अनि परमेश्वरको वचन प्रकाशको किताब 17 अध्यायको 14 पदलाई फेरि म पढ्न चाहन्छु। त्यो पनि तपाईँहरूले हेर्नुहोस्, प्रकाशको किताब 17 अध्यायको 14 पदलाई। सो यो एउटा श्रृङ्खला हो अनि यो श्रृङ्खलालाई यदि हामीले बुझ्यौँ भने हामी परमेश्वरको राज्यको लागि तयारी हुन्छौँ है। यहाँ के भनेर लेखेको छ 17 अध्यायको 14 पदमा, यिनीहरूले थुमाको विरुद्ध युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका महाप्रभु र राजाहरूका महाराजा हुनुहुन्छ। बोलावट भएका, चुनिएका र विश्वासीहरू जो उहाँको साथमा आउँछन् उनीहरूले पनि तिनीहरूलाई जित्नेछन्। सो यहाँ हामीले यो शैतानलाई हराएको कुरालाई हामी भेटाउँदैछौँ। त यहाँ के कुरा गर्दैछ? प्रभु चाहिँ राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु हुनुहुन्छ। म आज तपाईँलाई एउटा कुरा बताउनु पहिला सोध्न चाहन्छु, त्यसको बादमा बताउन चाहन्छु। अब हामी इन्टरेक्टिभली बात त मार्न सक्दैनौँ, तर एउटा प्रश्न है, तपाईँ र म यो पृथ्वीमा आउनुभन्दा अगाडि चाहिँ हामी कहाँ थियौँ? तपाईँ र म पृथ्वीमा आउनुभन्दा अगाडि चाहिँ हामी कहाँ थियौँ? वेयर वर वी? यो यस्तो प्रश्नहरू हामीले अहिले सोध्नुपर्छ। अनि तपाईँ र म यो पृथ्वीमा आउनुभन्दा अगाडि चाहिँ हामी परमेश्वरको सिंहासन अगाडि थियौँ। अयुबको किताब 38 अध्यायमा प्रभुले अयुबलाई यो कुरा सम्झाउनु भएको छ। अनि तपाईँ र म यो पृथ्वीमा आउनुभन्दा अगाडि नै हामीलाई परमेश्वरले चुन्नु भएको, अलग गर्नुभएको, यर्मियाको किताब 1 अध्यायको 5 पदले भन्छ। त हाम्रो अस्तित्व थियो। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने हाम्रो अस्तित्व थियो अनि त्यो अस्तित्व चाहिँ परमेश्वरको अगाडि थियो। त अब हामी स्वर्गबाटै आएर फेरि स्वर्ग मात्रै जानुको लागि चाहिँ परमेश्वरले हामीलाई निश्चय नै त्यति कुराको लागि मात्रै चाहिँ पृथ्वीमा पठाउनु भएको होइन। हामी यो पृथ्वीमा आउनुभन्दा अगाडि पनि हामी स्वर्गमै थियौँ। त फेरि यहाँबाट फर्केर गएर स्वर्गमै त्यतिसम्मको ओहोरदोहोरको लागि मात्रै त
प्रभुले हामीलाई पृथ्वीमा पठाउनु भएको होइन। सुन्नुहोस् है यो कुरालाई, यो फ्याक्टलाई नि हामीले जान्नुपर्छ, यो तथ्यलाई। त्यसो भए चाहिँ म किन पृथ्वीमा आएको त? त्यसो भए नेक्स्ट क्वेसन चाहिँ यो भन्ने बित्तिकै त्यसो भए मेरो अस्तित्व चाहिँ किन यो पृथ्वीमा छ त है? हो, त्यो प्रश्नले चाहिँ नि हामीलाई परमेश्वरको कुराहरूसँग अगाडि बढ्नमा सहायता गर्छ। हेर्नुहोस्, बाइबलले हामीलाई भन्छ कि परमेश्वरले चाहिँ तपाईँ र मलाई एउटा अभिप्रायको साथमा पठाउनु भएको। त्यो अभिप्राय चाहिँ प्रभुले इभन पृथ्वी नबन्निकन नै तयारी गर्नुभएको थियो। यो वचनलाई पनि म पढ्न चाहन्छु। इफिसीको किताब 1 अध्यायको 3 अनि 4, 5 पदलाई म पढ्न चाहन्छु। हेर्नुहोस् है, 3 देखि लिएर 6 पदसम्म पढ्न चाहन्छु। तपाईँहरूले पनि खोल्नुहोस् यो खण्डलाई। सो यो एउटा सिरियस कुरा आज हामी गर्दैछौँ अनि त्यसले गर्दाखेरि यो शिक्षालाई चाहिँ तपाईँ अधुरो सुनिकन साइन आउट नगर्नुहोस्। कतिजना चाहिँ कस्तो हुन्छ भने उनीहरूले आधी कुरा सुन्छ अनि त्यत्तिकै निस्केर जान्छ अनि उनीहरूले कुरा बुझ्दैन, अनि कतिजनाले चाहिँ नबुझेर फेरि निन्दा पनि गर्ने हुन्छ है। त एनिवेज हामीले डल्लै सुन्यो भने चाहिँ सत्यतालाई हामीले सम्पूर्ण रूपमा सुन्यो भने चाहिँ हामीले बुझ्न सक्छौँ। त यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है, इफिसीको किताब 1 अध्यायको 3 देखि पढ्दैछु। हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर र पितालाई धन्यवाद होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। जसरी उहाँले हामी उहाँको सामुने प्रेममा पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै चुन्नुभयो। हेर्नुहोस् है, अब यहाँ एकदमै क्लियरली भन्दैछ तपाईँ र मैले आशिष पनि कहाँ पाएको रहेछौँ भन्दाखेरि चाहिँ स्वर्गीय स्थानमै पाएको रहेछौँ, ब्लेसिङ्स पनि। सो यो पृथ्वीमा आउने आशिष पहिला परमेश्वरले हामीलाई दिनुभयो स्वर्गीय स्थानमा है। अनि तपाईँ र मेरो चुनाव चाहिँ कहिले भएको रहेछ भन्दाखेरि चाहिँ संसारको उत्पत्तिभन्दा अगाडि नै। तर किसको लागि चुनाव भएको रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको सामने हामी प्रेममा पवित्र निष्कलङ्क हौ भनेर चाहिँ चुन्नु भएको। त्यसरी नै हामीलाई उहाँको इच्छाको अभिप्राय अनुसार आफ्नो निम्ति ख्रीष्ट येशूद्वारा धर्मपुत्र हुनलाई उहाँले हामीलाई अघिबाटै नियुक्त गर्नुभयो। हेर्नुहोस् है, नियुक्ति पनि अगाडिबाटै भएको, चुनाव पनि अगाडिबाटै भएको। सो तपाईँ र म चाहिँ अगाडिबाटै चुनिएको नियुक्त भएको कि उहाँको अनुग्रहको महिमाको प्रशंसाको निम्ति जो उहाँले हामीलाई उही प्रियमा सित्तैमा दिनुभयो, प्रदान गर्नुभयो। सो परमेश्वरले चाहिँ तपाईँ र मलाई प्री प्लान गरेर यो पृथ्वीमा पठाउनु भएको। तपाईँ र मेरो चुनाव, तपाईँ र मेरो बुलावट हुँदाखेरि चाहिँ इभन संसार पनि रचिएको थिएन, बनिएको थिएन। हेर्नुहोस्, संसार पनि थिएन, एउटा कस्मिक सिस्टम पनि सुरु भएको थिएन। तर के भयो, परमेश्वरले तपाईँ र मलाई त्यति बेला चुन्नु भएको, त्यति बेला अलग गर्नुभएको। अब यो नियुक्ति भन्ने कुरा कति अचम्मको छ। लास्ट टाइम मैले तपाईँहरूसँग हो या कोसँग हो मैले सेयर गर्दै थिएँ, एउटा नानी जन्मिने बित्तिकै एउटा संसारको टप हस्पिटलले चाहिँ ऊ चाहिँ हाम्रो मल्टी स्पेसियालिटी हस्पिटलको चाहिँ एकदमै ग्रेट सर्जन हो भनेर चिन्दैन। त्यो चिन्नुको लागि चाहिँ उसले के गर्नुपर्छ, पहिला योग्यता देखाउनुपर्छ, पहिला शिक्षा हासिल गर्नुपर्छ। त्यहाँदेखि उसले उच्चतम शिक्षा हासिल गरेर ऊ विभिन्न किसिमको प्रतिस्पर्धाहरूमा बसेपछि मात्रै उसले त्यो ठाउँलाई ओगट्न सक्छ। तर अब त्यो नानी चाहिँ जन्मिने बित्तिकै ऊ चाहिँ एउटा डक्टर हो, ऊ चाहिँ एउटा प्राइम मिनिस्टर हो, ऊ चाहिँ एउटा ग्रेट लिडर हो भनेर चिन्नै सकिँदैन। तर त्यो चाहिँ संसारको तरिका हो। तर स्वर्गले चाहिँ, बाइबलले के भन्दैछ, स्वर्गले चाहिँ तपाईँ र मलाई चाहिँ कसरी चिनेको छ अरे भन्दाखेरि चाहिँ हामी यो संसार नबनिँदाखेरि नै तपाईँ र म चाहिँ चुनिएको व्यक्तिहरू हौ। अनि प्रभुले हामीलाई एउटा उद्देश्यको साथमा यो पृथ्वीमा पठाउनु भएको। अनि बाइबलले हामीलाई के भन्छ, अस्ति हामीले लास्ट टाइम जब हामीले लुसिफर र आदमको तुलनालाई सिक्दै थियौँ त्यति बेला हिब्रूको किताब 2 अध्यायको 8 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ परमेश्वरले जुन कुराहरू सृष्टि गर्नुभयो, जति पनि कुराहरू परमेश्वरले सृष्टि गर्नुभएको छ
त्यो सबै कुरा चाहिँ परमेश्वरले मानिसको अधीनमा राखिदिनु भयो भनेको छ। कुनै पनि यस्तो कुरा छैन जो मानिसको अधीनमा राखिएको छैन। एभ्रिथिङ, हरेक कुरा चाहिँ परमेश्वरले मानिसको अधीनमा राखिदिनु भएको छ। यो युग मात्रै होइन, बाइबलले भन्दैछ आउनेवाला युग पनि। त मैले तपाईँलाई भन्दै थिएँ अघि, एउटा प्रश्न सोध्दै थिएँ, के हामी त्यसो भए यो पृथ्वीमा आउनुको लागि मात्रै बनिएको हो त, कि यो पृथ्वीसम्मको मात्रै हाम्रो यात्रा हो, त्यहाँदेखि अब हामी एक दिन स्वर्ग पसिन्छ त्यहाँदेखि भइहाल्छ जीवन? होइन। वास्तवमा हाम्रो यो पृथ्वीको समय चाहिँ यति साह्रो महत्त्वपूर्ण छ, यति साह्रो महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण समयलाई यदि हामीले बुझ्छौँ, यदि त्यो महत्त्वपूर्ण समयको हामीले भरपुर फाइदा उठाउँछौँ भने चाहिँ अनन्ततामा चाहिँ हामीले केही कुराहरूलाई हासिल गर्दै गरेका हुन्छौँ। अब परमेश्वरको अगाडि त हामीले हेऱ्यो भने यस्तो अचम्मको जीवित जीवातहरू छन्, यस्तो अचम्मको 24 धर्मगुरुहरू छन्, यस्तो डरलाग्दो भयङ्कर स्वर्गदूतहरू छन्। ती सबैलाई चाहिँ परमेश्वरले सबै कुराको मालिक बनाउनु भएन, तर तपाईँ र मलाई परमेश्वरले चाहिँ मालिक बनाउनु भयो। त किन चाहिँ हामी यो पृथ्वीमा आएको हो भन्दाखेरि चाहिँ, किनभने यो ठाउँ चाहिँ यस्तो ठाउँ हो जुन ठाउँबाट चाहिँ हामीले परमेश्वरसँग एकै कुरामा हामी सहभागी हुन सक्छौँ। हेर्नुहोस् है, हामी परमेश्वरसँग नि इनहेरिटेन्समा आउन सक्छौँ, परमेश्वरसँग हामी अधिकारमा आउन सक्छौँ। तपाईँले कृपया एकदमै ध्यान दिएर सुनिदिनुहोस् आज यो कुरालाई। परमेश्वरसँग हामी अधिकारमा आउन सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रभुले हामीले यो पृथ्वीमा पठाउनु भएको। म तपाईँलाई अझै एउटा वचन देखाउन चाहन्छु। परमेश्वरको वचन प्रेरितको किताब 17 अध्यायको 26 पदलाई, यो पनि हेर्नुहोस् तपाईँले मसँग, प्रेरित 17 को 26। सो यसलाई म हतार नगरी बिस्तारै तपाईँहरूलाई भन्ने कोसिस गर्छु। यो एउटा बुझ्नुपर्ने कुरा हो एकदमै। त्यसले गर्दाखेरि तपाईँले सबैले मसँग यो रेफरेन्स खोल्नुहोस् अनि म सँगसँगै पढ्नुहोस् पनि। प्रेरित 17 को 26 पद, त्यहाँ पनि एउटा रहस्य पौलले बताएको छ। प्रेरित 17 को 26 पद हेर्नुहोस् सबैजनाले। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, औ मानिसहरूका निम्ति ठहराएको समय र बासका सिमानाहरू निश्चय गरेर पृथ्वीको सतहमाथि बास गर्नलाई उहाँले एउटा मानिसबाट हरेक जातिलाई बनाउनु भयो। यहाँ दुईवटा शब्दलाई बताउन चाहन्छु। 26 पदलाई फेरि पढ्दैछु, हेर्नुहोस् तपाईँले आफ्नो बाइबलमा। औ मानिसहरूका निम्ति नम्बर 1 भन्दैछ ठहराएको समय, अथवा परमेश्वरले नियुक्त गर्नुभएको समय, अथवा के भन्नु त्यसलाई, एउटा तोकिएको समय है। अनि परमेश्वरले के गरिदिनु भयो, एउटा हरेक व्यक्तिको निम्ति अवधिलाई एउटा तोकिदिनु भएको छ। सो हाम्रो एउटा अवधि छ। अवधि चाहिँ के हो? हाम्रो आयु हो, हाम्रो जीवन हो। सो यो जीवन चाहिँ आज तपाईँ र मेरो लागि अवधि हो। सो मलाई थाहा छैन म अझै कति दिन बाँच्छु, मलाई थाहा छैन, तर जति दिन पनि बाँच्छु त्यो चाहिँ मेरो लागि अवधि हो। अनि त्यो अवधिमा चाहिँ मलाई जुन कामको लागि परमेश्वरले पठाउनु भएको छ, मैले त्यो कामलाई चाहिँ पुरा गर्नुपर्छ। अनि त्यति मात्र होइन, परमेश्वरले फेरि अर्को बासको सिमाना पनि दिनुभएको छ। परमेश्वरले यस्तो सिमाना दिनुभएको छ जुन सिमानामा चाहिँ अब के हुन्छौँ, हामीले हाम्रो कामलाई गर्छौँ। जस्तो आज म तपाईँ र हामी मिलेर काम गर्दैछौँ, मेरो लागि एउटा सिमाना हो, मेरो लागि सिमाना हो। तपाईँको जीवनमा परमेश्वरको सत्यतालाई रोप्ने मेरो लागि यो मौका हो। सो यो जति पनि समय मलाई दिएको छ, यो समयमा चाहिँ म एकदमै मेहनत गरिकन, प्रार्थनाको साथमा, परिश्रमको साथमा म यो कामलाई मैले गर्नुपर्छ। आज आराधना गर्ने भाइले प्रार्थना गरिकन, परिश्रम गरिकन यो ठाउँमा आयो, उसले उसको बिउलाई रोपेर गयो, उसले रोप्यो, ऊ एक दिन के हुन्छ त्यसको उसले कटनी गर्छ। आज जसले सेवाकाई सञ्चालन गर्नुभयो उहाँ प्रार्थनासहित आउनु भएको हो, अनि उहाँले परिश्रम गर्नुभयो, उहाँले रोप्नुभयो, एक दिन त्यसको कटनी हुन्छ। आज म एउटा सेवक, म आएँ प्रार्थनासहित परिश्रमसहित आएको छु, म रोप्दैछु, यसको कटनी हुन्छ। अब जसले जति छर्छ, बाइबलले भनेको छ किफायतीसँग छर्नेले, किफायतीसँग अथवा कन्जुससँगले, कन्जुस गरेर या लोभ गरेर छर्नेले थोरै कटनी गर्छ, तर खुल्ला हृदयको साथ गर्नेले धेरै कटनी गर्छ। त आज हामी के छौँ, यो खेतमा सबैजना मिलिकन काम गरिरहेका छौँ। सो कसैले पानी हाल्दैछ,
कसैले डल्ला फोड्दैछ, कसैले घाँस गोड्दैछ है, कसैले कटनी गर्दैछ। सो हामी सबैजनाको के छ, हिस्सेदारी छ। अनि यो हिस्सेदारीको लागि चाहिँ परमेश्वरले हामीलाई समय दिनुभएको छ अनि सिमाना दिनुभएको छ। सो दुईवटा कुरालाई म आज इस्ट्याब्लिस गर्न चाहन्छु। नम्बर 1, पहिलो कुरा कि हामी स्वर्गबाट यो पृथ्वीमा आउँदाखेरि चाहिँ त्यत्तिकै फेरि स्वर्ग जानुको लागि मात्रै चाहिँ आएको होइनौँ। हेर्नुहोस् कतिजनाले चाहिँ के भन्छ, स्वर्गको यसो गेटसम्म नै टेक्नु पायो भने मलाई त भइगयो। तपाईँ त त्यहाँ भित्रबाट आउनु भएको, किन गेटसम्मको कुरा गर्नुहुन्छ? कतिपल्ट चाहिँ हामी सीमित हुन्छ, त्यस्तो कुराहरू गर्छौँ हामी। त्यहाँ चाहिँ तपाईँ र मलाई चाहिँ बाइबलले भन्दैछ कि तपाईँ र म चाहिँ यीशु ख्रीष्टसँग राज्य गर्नलाई, तपाईँ र म चाहिँ यीशु ख्रीष्टसँग शासन चलाउनको लागि हामी बनिएको हो। तर त्यो कुरालाई चाहिँ प्रभुले कहिले पनि हामीलाई त्यत्तिकै बिना विजयता दिनुहुन्न, बिना विजयता दिनुहुन्न। स्वर्गमा चाहिँ नि सम्झौता पुरस्कारहरू छैन। प्रकाशको किताबलाई तपाईँले पढ्नु भने नि प्रकाशको किताब 2 अध्याय र 3 अध्यायमा घरिघरि रिपिट गरेको छ, जसले जित्छ, जसले जित्छ, जसले जित्छ। सो नजित्नेको लागि त त्यहाँ त ठाउँ नै छैन। जित्नुपर्ने कुराहरू छ, जित्नुपर्ने कुराहरू छ। सो हामी यदि जित्दैनौँ भने चाहिँ हाम्रो लागि गाह्रो हुन्छ। हामी पुग्नु त पुग्छौँ नि, जहाँबाट आएको हामी त्यहीँ फर्किन्छौँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि, किनभने यीशु ख्रीष्ट बाटो सत्य र जीवन हुनुहुन्छ। तर वचनले चाहिँ के भन्छ भने हामीले यीशु ख्रीष्टसँग कष्ट भोग्छौँ भने चाहिँ, यदि यीशु ख्रीष्टसँग हामी कार्य गर्छौँ भने चाहिँ उहाँसँग हामी महिमित पनि हुन्छ। बाइबलले तपाईँ र मलाई यीशु ख्रीष्टको सहकर्मी भनिकन सम्बोधन गरेको छ। पहिलो कोरिन्थी 3 अध्यायको 9 पदमा भनेको छ, तिमीहरू चाहिँ यीशु ख्रीष्टको सहकर्मीहरू हो भनेको छ। सहकर्मी भनेको के हो? सँगै मिलेर काम गर्ने। रोमीको किताब 8 अध्यायको 17 पदमा भनेको छ, यदि यीशु ख्रीष्टसँग कष्ट भोग्छ भने यीशु ख्रीष्टसँग महिमित पनि हुन्छ। पहिलो तिमोथी 2 अध्यायको 12 पदमा त्यही लेखेको छ। दोस्रो तिमोथी 2 अध्यायको 12 पदमा लेखेको छ कि हामी यदि यीशु ख्रीष्टसँग कष्ट भोग्छौँ भने हामी उहाँसँग विजय पनि बनिन्छौँ। सो के भयो, अब परमेश्वरको वचनले हामीलाई यो कुराहरू सिकाउँछ। त हामीले आज हेर्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो राजा जो हुनुहुन्छ त्यो राजाको चाहिँ तपाईँ र म प्रजा हो। सो परमेश्वरको राज्य, परमेश्वरको राज्य, परमेश्वरको राज्य भन्दै गर्दाखेरि चाहिँ हामीले याद गर्नुपर्छ कि तपाईँ र मेरो चाहिँ एउटा राजा हुनुहुन्छ, जो चाहिँ राजाहरूका पनि राजा हुनुहुन्छ, प्रभुहरूका पनि उहाँ महाप्रभु हुनुहुन्छ। सो तपाईँ र म चाहिँ बिना राजाको प्रजा होइनौँ, बिना राजाको प्रजा होइनौँ। हामी चाहिँ को हौ? गोठालो बिनको मान्छे होइनौँ। हाम्रो अस्तित्व छ, स्वर्गले तपाईँ र मलाई चिन्छ अनि तपाईँ र मलाई एउटा काम दिएर पठाएको व्यक्ति हौ। तर अब प्रश्न के आउँछ भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ कतिको काम चाहिँ गर्दैछौँ त? फेरि तपाईँ र मैले त्यो कुरालाई कतिको अधिकार चाहिँ गर्दैछौँ त? प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? परमेश्वरको राज्यको उखान भन्दै गर्नु हुँदाखेरि चाहिँ उहाँले तोडाको उखान भन्नुभयो। सो कसैलाई 5 तोडा दिएको थियो, कसैलाई 2 तोडा दिएको थियो, कसैलाई 1 तोडा दिएको थियो। सो 5 तोडा पाउनेले हतार हतार गइकन के गर्यो? उसले उसको तोडालाई काममा लगायो अनि के गर्यो? एक दिन उसले कटनी बटुलेर लिएर आयो अनि के भयो? ऊ 5वटा सहरको मालिक भएको छ। प्रभुले भन्नुभयो तिमीले 5 लाई 10 बनायो, त्यस कारणले गर्दा अब 5वटा होइन, तिमी 10वटा सहरको मालिक भयौ। सो अनन्त राज्यमा पनि सहरहरू छ। सो के भयो? हाम्रो तोडालाई जति हामी कार्यमा लगाउँछौँ त्यत्तिकै हामी मालिक बनिन्छौँ। त 2 तोडा पाउनेले के गर्यो? 4 तोडा बनायो। प्रभुले के भन्नुभयो? स्याबास, स्याबास, तिमीले 2 तोडालाई के गर्यौ? तिमीले 4 तोडा बनायौ। अब तिमी 4वटा कुराको मालिक। हेर्नुहोस् है, सम्भावना यो छ 5 तोडा पाउनेले 50 पनि बनाउन सक्छ। सम्भावना यो छ 2 तोडा पाउनेले 100वटा पनि बनाउन सक्छ। सम्भावना यो छ 1 तोडा पाउनेले 100वटा पनि बनाउन सक्छ। जति छिटो त्यसलाई हामी गुना गर्छौँ त्यो त हाम्रै हातमा छ। सुन्नुहोस् है, तर 1 तोडा पाउनेले चाहिँ के भने? ओहो हुँदैन, यो चाहिँ मैले लुकाएर राख्नुपर्छ। अनि के हुन्छ? एक दिन जब मालिक आउँछ म त्यो जस्तोको तस्तै फर्काइदिन्छु। त उसलाई चाहिँ कस्तो लागिरहेको थियो भने त्यो कुरामा चाहिँ उसले स्याबासी पाउँछु सम्झेको थियो, तर उसले स्याबासी पाएन। तर के भयो? उसलाई हप्कायो, उसलाई दुष्ट भन्यो, उसलाई अल्छे भनिकन उसलाई परमेश्वरको वचनले सम्बोधन गरेको छ। सो के भयो? त्यो तोडाले पनि हाम्रो योग्यता, हाम्रो समय, हाम्रो सिमानालाई देखाउँछ। सो मैले अघि भने नि प्रेरितको किताब 17 अध्यायको 26 पद अनुसार त्यो चाहिँ हाम्रो तोकिएको समय अनि हाम्रो सिमानाहरू हो। 2वटा कुरा हो।
समय र सिमानाहरू। सो त्यस कारणले गर्दाखेरि हामीले समयमै काम गर्नुपर्छ। समयको अवसर विचार गरेर चल्ने गर भनेर इफिसीको किताबले भन्छ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो यूहन्नाको किताब 9 अध्यायमा, दिन छन्दा नै काम गरिहाल, किनभने एक दिन रात आउँछ जब कसैले पनि काम गर्न सक्दैन। त के भयो, प्रभु यीशु ख्रीष्टले पनि त्यो कुरालाई भन्नुभयो। अनि प्रभु यीशु ख्रीष्ट यो पृथ्वीमा आउनुभयो, उहाँले यस्तो काम गर्नुभयो, उहाँसँग 3.5 वर्षको उहाँले सेवकाई गर्नुभयो। तर उहाँले 3.5 वर्षमा यति साह्रो समयलाई बर्बाद नगरिकन उहाँ घुट्नामा गइकन दिन रात कराइकन उहाँले प्रार्थना गर्नुभयो भनिकन परमेश्वरको वचनमा लेखेको छ। हिब्रूको किताब 5 अध्यायको 8, 7, 8 पदमा लेखेको छ। अनि उहाँको त्यो भक्तिको भयले गर्दाखेरि उहाँको प्रार्थनाको सुनवाई भयो। सो उहाँले आफ्नो काम गर्नुभयो। पौलले पनि के भनेको छ, मैले उत्तम लडन त लडेको छु, मैले दौडलाई सिधाएको छु, मैले विश्वासलाई थामिरहेको छु। सो के भयो, पौलले पनि उसको काम गरेर गयो। सो जति पनि मान्छेहरू आयो, विश्वासको नायकीहरू थियो, उनीहरूले आफ्नो समयमा आफ्नो कामलाई सकेर गयो। त बाइबलले चाहिँ अब हामीलाई के भन्छ भने चाहिँ तिमीहरूले चाहिँ अब आफ्नो समयलाई चाहिँ व्यर्थमा मानिसको इच्छामा नबिताऊ भनिकन पहिलो पत्रुस 4 अध्यायको 2-3 पदले भन्छ। है तिमीहरूले आफ्नो समयलाई चाहिँ सदुपयोग गर भनिकन परमेश्वरको वचनले हामीलाई भन्छ। त अब यो राज्य चाहिँ, अब यो राज्य परमेश्वरको राज्यको कुरा गर्दैछौँ नि, यो राज्य चाहिँ संसारको राज्य होइन। हेर्नुहोस् है, पोइन्ट नम्बर 3, तेस्रो पोइन्ट तपाईँसँग म डिस्कस गर्दैछु। यो राज्य चाहिँ संसारको राज्य होइन। सो कोही कोही बेला हामीलाई कस्तो लाग्छ, यो संसारको राज्य नै सबै थोक हो जस्तो लाग्छ। अन्त हामी त्यस्तै कुराहरू पनि सिक्छौँ, सुन्छौँ है। यही संसारमा हामी कुछ हुनुपर्छ है, हामी प्रभुलाई विश्वास गरेपछि चाहिँ हाम्रो पनि कुछ नाम हुनुपर्छ, हामीले पनि एउटा छाप छोड्नुपर्छ, संसारले चाहिँ तिम्रो इतिहासलाई लेख्नुपर्छ। म पनि पहिला त्यस्तै प्रचार गर्थेँ। तर पौलले भनेको छ, जब म बालक थिएँ म बालक जस्तै कुरा गर्थेँ, तर अब म हुर्किएको छु, म बालकको कुरा गर्नु छोडिदिएको छु भनेर उसले भनेको छ। म पनि त्यही साँच्ची तपाईँलाई आज म ट्रु कन्फेसन गर्दैछु है। त्यति बेला म बालक जस्तै कुरा गर्थेछु। आजको दिनमा नि त्यो मैले पहिला बोलेको मेसेजेसहरूलाई म सम्झिन्छु, धन्न त्यो रेकर्ड भएन रहेछ। किनभने रेकर्ड भएको थुप्रोजना मान्छेहरू सायद त्यही कुरालाई फलो गरेर रङ डाइरेक्सनमा पो जान्थे कि बा थाहा छैन है। त धन्न त्यो रेकर्ड भएन रहेछ। तर म तपाईँलाई भन्न सक्छु, नढाँटिकन भन्न सक्छु, गरेकै हो कि संसारमा आएपछि चाहिँ तिमीले छाप छोड्नुपर्छ। संसारमा चाहिँ प्रभुको महिमा चाहिँ तिमी भयङ्कर हुँदाखेरि, अनि त्यो भन्दै गर्दाखेरि चाहिँ आफूभित्रबाट पनि यस्तो जोस आउने, आफूभित्रबाट पनि यस्तो किसिमको बल आउने, यस है म चाहिँ छाप छोडेर जाने मान्छे भनिकन। तर आजको दिनमा बुझ्दै जाँदाखेरि चाहिँ त्यो कुरा चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा जोसमा भनेको कुरा मात्रै रहेछ। जोसमा परमेश्वरको वचनको सत्यतालाई बुझ्नै नसकिरहेको रहेछु। तर यो प्रभुले भन्नुभएको कुरालाई आज म तपाईँहरूलाई बुझाउन चाहन्छु। हेर्नुहोस् है, तपाईँले पनि यदि आज त्यस्तै कुराहरू सोचिराख्नु भएको छ, म चाहिँ संसारमा ठुलो छाप छोड्छु भनिकन, मैले पनि सोचेको आज भन्दाखेरि 21 वर्ष अगाडि मैले मेरो ग्रेजुएसन सकेँ, एकदमै राम्रो डिग्री हासिल गरेको पढाइमा पनि। अनि आमा बाउले पनि सानैदेखि नै हामीलाई एकदमै बेसी हामी दुःखमा हुर्केकोहरू हौँ, एकदमै बेसी दुःखमा हुर्केको। त्यसले गर्दाखेरि परिश्रम गर्न सिकाउनु भयो। अनि परिश्रम गर्थेँ मलाई याद छ अझै पनि, म क्लास 9 पढ्दाखेरि चाहिँ म त्यो दिल्लीको एउटा नई सडक भन्ने डरलाग्दो बिजनेस सेन्टर छ, त्यो ठाउँमा जान्थेँ। त्यति बेला न त मोबाइल फोन थियो, न त एटिएम कार्ड थियो, न त त्यस्तो ब्याङ्क ट्रान्सफर हुने केही त्यस्तो प्रक्रियाहरू केही पनि थिएन त्यस्तो। तर त्यति बेला जान्थेँ। अनि त्यहाँबाट गएर के चिजहरू किनेर लिएर आउनुपर्ने होलसेल मार्केटबाट। अनि यति साह्रो बेसी ठग्ने लडाउने, तर त्यो ठग्दा लडाउँदा धेरै कुराहरू सिकिसकेको, त्यो अनुभव पनि हासिल गरेको। अनि अब मैले दीक्षान्त गर्दाखेरि त मलाई कस्तो लागेको थियो भन्दाखेरि चाहिँ अब त म संसारलाई त त्यसै जित्छु, किनभने अगाडि पनि अनुभव छ, आधी संसार त खाइसकेको छ। अनि अब हातमा डिग्री पनि छ। दुइटै हुँदाखेरि त कसले चाहिँ सफल हुनदेखि रोक्छ भनिकन। तर एक दिन प्रभुले जब बोलाउनु भयो, त्यहाँदेखि त्यो सबै डाइमेन्सन नै चेन्ज भयो लाइफको। तर त्यस्तो लाग्थ्यो मलाई आफैलाई पनि, यो संसारमा चाहिँ एउटा यस्तो छाप छोड्छु, यस्तो गहिरो छाप छोड्छु। अनि मेहनत गरेर परिश्रम गरेर, झुट बोलेर होइन, मेहनत गरेर परिश्रम गरेरै छाप छोड्छु भनिकन हामी लागेको थियो। किनभने हामीलाई सानैदेखि नै परिश्रम गर्न सिकाएको थियो, सानोदेखि नै मेहनत गर्न सिकाएको थियो। तर जब परमेश्वरको वचनको सत्यतासँग ठोकिन थाल्यो, तब जीवनको आयाम बद्ल्यो,
त कोही बेला हामी भन्छ नि संसारमा छाप छोड्नुपर्छ, संसारमा छाप छोड्नुपर्छ। म पनि त्यस्तै सोच्थेँ है। तर हेर्नुहोस् त परमेश्वरको वचन यूहन्नाको किताब 18 अध्यायको 36 पदमा के भनेको रहेछ। यूहन्नाको किताब 18 अध्यायको 36 पदमा हाम्रो राजाहरूका राजा प्रभुहरूका महाप्रभुले चाहिँ के भन्नुभएको रहेछ। तपाईँहरू सबैजनाले मसँग खोलिदिनुहोस् कृपया यो वचन। यूहन्ना 18 को 36 पदलाई खोलिदिनुहोस्। यूहन्ना 18 को 36 पदमा तपाईँहरूले खोल्नुहोस्, म पर्खिन्छु, केही छैन, खोल्नुहोस्। तर आज हामी यो सत्यतासँग हामी अलिकति परिचित हौँ है। हामी परिचित नै छौँ सधैँभरि नै, तर हामी हेरौँ कहाँ चाहिँ हामी बालक जस्तै बात सोचिरहेका छौँ, कहाँ चाहिँ हाम्रो सोच सानो छ भनिकन हामी एकदमै सानो सोचमा बसेको हुँदो रहेछौँ। प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ, यो स्टेटमेन्ट चाहिँ प्रभु यीशु ख्रीष्टले कसको अगाडि दिनु हुँदैछ भने नि एउटा शासकको अगाडि दिनु हुँदैछ। रोमको एउटा शक्तिशाली शासक जसको नाम पिलातुस थियो, जसले चाहिँ त्यति बेला इजरायललाई है उसले उसको राज्य गरिरहेको थियो, उसको शासनको अधीनमा थियो, ऊ एउटा गभर्नर थियो। अनि यो गभर्नरको अगाडि उभिकन प्रभुले भन्नुहुँदैछ, प्रभुलाई उसले थुप्रो क्वेसनहरू सोध्दैछ। अनि उसले प्रभु यीशु ख्रीष्ट चुपचाप बसिराख्नु भएको छ, अनि प्रभुले भन्नुभएको छ तिमी किन बोल्दैनौ, मसँग तिमीलाई बचाउने शक्ति छ इत्यादि। उसले आफ्नो शक्तिको प्रदर्शनी गर्दैछ। तर प्रभुले भन्नुभएको कुरा सुन्नुहोस्। येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको राज्य होइन। सुन्नुहोस् है, हाम्रो प्रभु चाहिँ राजा हुनुहुन्छ। हामी कतिजनाले भन्छौँ प्रभु मेरो राजा हो भनिकन। तपाईँहरू कतिजनाले भन्नुहुन्छ, यसो हात हेरौँ त। ओके, हजुर, कतिजनाले त भन्नुहुन्न रहेछ है, तपाईँको चाहिँ राजा होइन प्रभु, हजुर। ओके, केही छैन, प्रभु चाहिँ हाम्रो राजा हुनुहुन्छ, प्रभु चाहिँ हाम्रो मालिक हुनुहुन्छ। सुन्नुहोस् है, यदि हामी चाहिँ प्रभुलाई हाम्रो राजा भन्छौँ भने, यदि प्रभुलाई हामी हाम्रो मालिक भन्छौँ भने चाहिँ हाम्रो राजाले चाहिँ भन्नुहुँदैछ, के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ मेरो राज्य चाहिँ यो संसारको राज्य होइन। प्रभुले भन्नुभएको यो चाहिँ हाम्रो प्रभुले जो चाहिँ हाम्रो राजा हुनुहुन्छ। तर यो कुरालाई चाहिँ हामी उहाँको प्रजाले, उहाँको छोराछोरीले चाहिँ विश्वास नै गर्दैनौँ। विश्वास म पनि गर्दिनँ थिएँ। हेर्नुहोस् है, हामी विश्वास नै गर्दैनौँ कि हामी चाहिँ यही सम्झिरहेको हुन्छ कि ओ मेरो राज्य त्यो संसारकै राज्य, अनि संसारमै त मैले एउटा किल्ला गाड्नुपर्छ, संसारमै मैले नाम र पहिचान बनाउनुपर्छ भनिकन प्रभु यीशु ख्रीष्टले चाहिँ भन्नुभयो, मेरो राज्य यो संसारको राज्य होइन। मेरो राज्य यो संसारको हुँदो हो त मेरो सेवकहरू मेरो निम्ति लड्ने थिए। अब हामी प्रभुसँग प्रार्थना गर्छौँ नि कोही बेला, प्रभु मेरो लागि यो मुद्दा लडिदिनुहोस्, ओ प्रभु मेरो लागि मैले यो न्याय पाउन सकौँ, ओ मेरो लागि चाहिँ यो सबै कुराहरू असल होस्, मलाई चाहिँ यो कुरा दिलाइदिनुहोस्, त्यो कुरा दिलाइदिनुहोस् है। तर किन चाहिँ हामी प्रार्थनाको उत्तर पाउँदैन रहेछौँ भनेकन, किनभने प्रभुले नै भन्नुभएको रहेछ यहाँ, मेरो राज्य यो संसारको हुँदो हो त मेरो सेवक चाहिँ मेरो निम्ति लड्ने थियो। हेर्नुहोस्, जुन चाहिँ कुरा चाहिँ नि परमेश्वरको राज्यको हो नि, त्यसको लागि चाहिँ प्रभुको सेवकहरू अथवा स्वर्गदूतहरूले पनि त्यसको निम्ति चाहिँ युद्ध गर्छ। तर जुन कुरा चाहिँ परमेश्वरको राज्यको होइन नि, त्यो युद्ध चाहिँ इभन स्वर्गले पनि गर्दैन। सो त्यस कारणले गर्दाखेरि नि हामीले हाम्रो प्रार्थनाहरूको उत्तर नपाएको चाहिँ त्यही हो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो प्रार्थनाको जवाब नपाएको कारण नै त्यही हो। किन भन्नुहोस् त, किनभने परमेश्वरको राज्य चाहिँ यो पृथ्वीको यो संसारको राज्य नै होइन। अनि जुन कुरा चाहिँ परमेश्वरको राज्यको होइन त्यसको लागि चाहिँ स्वर्गले कहिले पनि लडाइँ गर्दैन, कहिले पनि स्वर्गले लडाइँ गर्दैन। त हामी थुप्रोपल्ट प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई त्यो दिनुहोस्, मेरो जीवनमा यो उत्तर आओस्, मेरो जीवनमा यो उत्तर आओस् भन्छौँ। तर हामीले देख्दैनौँ त्यो उत्तरलाई आउँदैन। अनि हामी के भन्छौँ, प्रभुको कुनै दिन प्रभुको समयमा हुन्छ होला। सुन्नुहोस्, एउटा कुरा आज म तपाईँलाई भन्न चाहन्छु, यदि त्यो परमेश्वरको राज्यको कुरा होइन भने पाउँदैनौँ हामीले त्यो कुरा। यदि हामी विश्वास गर्छौँ भने कि हामी चाहिँ प्रभुको छोराछोरी हौँ, यदि हामी विश्वास गर्छौँ भने कि म चाहिँ प्रभु चाहिँ मेरो राजा हो भनेर हामी विश्वास गर्छौँ भने चाहिँ, यदि उहाँको राज्य चाहिँ यो संसारको राज्य होइन भने चाहिँ अब तपाईँ र मेरो विचार पनि यस्तो प्रकारको हुन पर्यो कि यो संसारको कुरा चाहिँ जुन संसारको राज्यको मैले माग गर्दैछु त्यो चाहिँ मलाई प्रभुले दिनुहुन्न।
हामीले पाउँदैन त्यो कुरालाई, बरुभन्दा शैतानले दिन सक्छ। हेर्नुहोस्, शैतानले दिनु सक्छ। तपाईँले यो मान्छेले के भन्दैछ भन्नुहुन्छ होला, एकैछिन खोल्नुहोस् मसँग मत्तीको किताब 4 अध्याय। मत्तीको किताब 4 अध्याय लुकाको किताबमा पनि छ, लुकाको किताबबाट पढ्नु पर्यो। लुकाको किताबमा चाहिँ कहाँ छ भने नि 4 अध्यायमै हुनुपर्छ यो पनि। ओके, 4 अध्यायमै, लुकाको किताब 4 अध्यायको 6 पद हेर्नुहोस्। सबैले खोल्नुहोस् ल, लुका 4 अध्यायको 6 पद। तपाईँहरू सबैजनाले खोल्नुहोस् है। त्यहाँ के भन्दैछ? ओके, 6 देखि होइन कि 5 देखि पढ्छु। औ त्यसले उहाँलाई माथि लगेर छिनभरमा जगतको सारा राज्य उहाँलाई देखायो। यो त्यसले भनेको चाहिँ को हो? शैतानले। कसलाई देखाउँदैछ? येशू ख्रीष्टलाई, परमेश्वरको पुत्र येशू ख्रीष्टलाई चाहिँ संसारको सबै राज्यहरू देखाउँदैछ। अनि के भन्दैछ? औ त्यसले उहाँलाई माथि लगेर छिनभरमा जगतका सारा राज्य उहाँलाई देखायो। अनि शैतानले उहाँलाई भन्यो, म यो सारा अख्तियार र यिनको गौरव तपाईँलाई दिनेछु। हेर्नुहोस् है, संसारको राज्यको अख्तियार र संसारको राज्यको गौरव चाहिँ इभन शैतानले पनि दिन सक्छ। त्यसले त ग्यारेन्टी दिएर प्रभु यीशु ख्रीष्टलाई भन्दैछ। प्रभुको अगाडि कसले पनि झुट बोल्नु सक्दैन, इभन झुटको पिताले पनि झुट बोल्नु सक्दैन। शैतानले पनि, शैतान हो नि त झुटको पिता। यूहन्नाको किताब 8 अध्यायको 44 पदले भन्छ कि शैतान चाहिँ झुटको पिता हो भनिकन। त झुटको पिताले पनि प्रभु यीशु ख्रीष्टको अगाडि चाहिँ झुट बोल्न सक्दैन। फेरि त्यो चाहिँ अचम्मको कुरा है। त यहाँ के भन्दैछ? त्यसले चाहिँ के भन्दैछ भने चाहिँ, अनि शैतानले उहाँलाई भन्यो, म यो सारा अख्तियार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएको छ। औ जसलाई इच्छा गर्छु म त्यसलाई दिन सक्दछु। संसारको राज्यको माग यदि हामीले प्रभुदेखि गर्छौँ भने नि हामीले पाउँदैनौँ, किनभने प्रभुको राज्य चाहिँ संसारको राज्य होइन। शैतानले बरोबर दिन सक्छ, तर त्यसको एउटा शर्त छ त्यहाँ। त्यसको शर्त चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि यसरी लेखेको छ, यसकारण तपाईँले मेरै सामने मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँको हुनेछ। अब हेर्नुहोस् है, शर्त चाहिँ त्यहाँ छ, त्यसको कन्डिसन चाहिँ त्यहाँ छ। कन्डिसन चाहिँ के हो? मेरो अगाडि ढोक्नुहोस्, कम एन्ड बाउ बिफोर मी। शैतानको अगाडि झुक्यो भने चाहिँ त्यसले दिन्छ अरे। शैतानको अगाडि झुक्नु भनेको चाहिँ नि तपाईँको प्राण, तपाईँको आत्मा, तपाईँको शरीर शैतानलाई सुम्पिनु भनेको। त्यसलाई चाहिँ नि एउटा इङ्ग्लिसमा टर्म छ नि, सोल ट्रेडिङ भन्छ नि। मान्छे नि अचानक रातोरात धनी हुन्छ नि, कतिजना याद छ तपाईँलाई? रातोरात धनी हुन्छ, किनभने शैतानसँग भाकल गरेको हुन्छ उनीहरूले भाकल गर्छ। त्यो भाकलमा उनीहरू यस्तो करोडपति हुन्छ 1 वर्षमा। तर कसको मूल्यमा हुन्छ भने नि त्यो चाहिँ उसको प्राणको मूल्यमा हुन्छ। म तपाईँलाई एउटा साँच्चीकै घटना बताउँछु। साँच्चीकै म एकजना यस्तो व्यक्तिलाई चिन्थेँ। अब चिन्थेँ भनेको चाहिँ त्यो व्यक्ति छैन अहिले, त्यो व्यक्ति छैन। त्यो व्यक्ति चाहिँ अर्काको पसलमा काम गर्थ्यो, अर्काको पसलमा काम गर्थ्यो। अनि त्यो व्यक्तिले चाहिँ त्यो अर्काको पसललाई छोडिकन उसले आफ्नो एउटा सानो पसललाई सुरु गर्यो। सुन्नुहोस् है, सानो पसललाई सुरु गर्यो। सानो पसललाई सुरु गर्ने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ विदिन अ स्प्यान अफ 2 years, 2 वर्ष 3 वर्षभित्रमा त त्यो मान्छे त नि करोडपति भयो। यति साह्रो धनी भयो, यति साह्रो धनी भयो, अब कल्पनै गर्नु नसक्ने धनी भयो। अनि एकदमै धमासे पनि भयो। धनी त अब मान्छे संसारको धन बढिन्छ त्यस्तै हुन्छ, मान्छे अलिकति धमासे हुन्छ। त्यो मान्छे धमासे भयो, एकदमै धनी पनि भयो, धमासे पनि भयो। अन्त के भयो भन्दाखेरि चाहिँ म एक दिन उसको पसलमा गएको थिएँ। उसले मलाई दाजु भनेर सम्बोधन गर्थ्यो। अनि मैले उसलाई सोधेँ, तपाईँको एकदम राम्रो बिजनेस चल्दैछ है, तपाईँको त एकदम राम्रोसँगले चलिरहेको छ, कसरी तपाईँ यस्तो सफल हुनुभयो, कसरी यस्तो सफल हुनुभयो भन्दाखेरि चाहिँ उसले मलाई के भन्यो भने चाहिँ उसले मलाई सिधै भन्यो, दाजु मेरो सफलताको राज अर्कै छ। यो जुन चाहिँ पसल खोलेर बसेको छु यो त केही होइन, यसबाट कमाएकोले त मलाई मेरो घरको रासिन पनि चल्दैन। अन्त म छक्कै परेँ। अन्त कसरी चाहिँ तिमी यस्तो डरलाग्दो धनी भयो? त्यहाँदेखि उसले मलाई उसको डब्बै धन सम्पत्तिको विषयमा विवरण दिन थाल्यो है। यति करोडको घर बनाए,
यतिवटा कुनी के किनेको छु, यति कुनी के छक्कै परेँ म। अन्त कसरी धनी हुनुभयो तपाईँ, कसरी भाइ तिमी कसरी धनी भयो? होइन त्यसको सोर्स अर्कै छ भनेर उसले मलाई भन्यो। सो त्यहाँदेखि म मेरो कहीँ जानुपर्ने काम भयो, त्यहाँदेखि गएँ त्यतिकै। अन्त उसले एउटा अब त्यो कम्प्लिट भएन, त्यो दिन उसँग त्यो बातचित कम्प्लिट भएन। तर त्यसको केही महिना बाद चाहिँ अब एकदमै हेल्दी मान्छे, सधैँ अब बिहानै भेटेर गुड मर्निङ हाई हेलो हुन्थ्यो हाम्रो, अनि एकदमै राम्रोसँगले चिना पर्ची है। तर के भने नि त्यसको केही महिना बाद चाहिँ अचानक एक दिन त्यो मान्छे मर्यो। मतलब कुनै पनि कारण नै छैन, न त हेल्थमा प्रब्लम छ है, केही पनि छैन, सबै एकदमै हेल्दी फिट, बडीहरू पनि एकदम शरीर पनि फिट हुन्छ नि, केही पनि अब यसो रोगको त काहीँ पनि छाया नभएको। तर एकछिन ऊ लन्च टाइममा घर गएको थियो, लन्च टाइममा घर जाँदाखेरि त्यो मान्छेको मृत्यु भयो। अनि त्यसको बादमा त्यो घरमा नि एउटा मृत्युदेखि अर्को मृत्यु भट्टाभट हुन थाल्यो। त बादमा गएर मैले कसरी चाहिँ यो के भएको रहेछ भन्दाखेरि चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ उसको प्राणको सौदा गरेको रहेछ। हेर्नुहोस्, किनभने शैतानले प्रभु यीशु ख्रीष्टलाई त भन्दैछ यहाँ, मलाई एकपल्ट ढोग्नुहोस् न, म तपाईँलाई सबै दिन सक्छु। सो यो कोही बेला यस्तो सुन्दाखेरि चाहिँ कस्तो लाग्छ भने कतिजना जवान एम्बिसियस मान्छेहरूलाई त्यसो भए त शैतानले संसारको सबै दिन्छ भने त म पनि एकपल्ट ट्राई गर्छु नि त। तर म तपाईँलाई आज यो कुरा भन्न चाहन्छु, अहिले मैले यो घटना भने शैतानले दिनु सक्छ भन्दाखेरि कतिजना चाहिँ एक्साइटेड हुन्छ, त्यसो भए त म शैतानकोबाट लिन्छु नि त भनिकन। सुन्नुहोस् है, तर नि त्यसले सित्थैमा चाहिँ दिँदैन, त्यसले डोरी बाँधिकन दिन्छ। डोरी बाँध्छ, त्यसको डोरीको टुप्पोमा चाहिँ नि एउटा अङ्कुशे झुन्डाको हुन्छ। अनि जुन दिन नि तपाईँको प्राणलाई लिनु चाहन्छ नि, त्यसले मार्ने तपाईँको चाहन्छ, तपाईँले कम्प्लिटली त्यसको फन्दामा पस्नुहुन्छ नि, त्यो दिन चाहिँ त्यसले मार्छ तपाईँलाई। किनभने चोर चाहिँ चोर्नु, मार्नु र नाश गर्नुलाई आएको, यूहन्नाको किताब 10 अध्यायको 10 पदमा लेखेको छ। त संसारको राज्यहरू यीशु ख्रीष्टलाई देखाउँदैछ। त्यसले के भन्दैछ, संसारको जगतको सबै राज्यहरू उहाँलाई देखायो अनि भन्दैछ म यो तपाईँलाई दिन सक्छु। शैतानले क्लेम गर्दैछ यो मेरो हो, दिस इज माइन। अनि प्रभु यीशु ख्रीष्टले पनि के भन्नुभयो, प्रभुले एकदमै क्लियरली भन्नुभयो, यो यूहन्नाको किताब 18 अध्यायको 36 पदमा अहिले पढ्दैछौँ। येशूले जवाब दिनुभयो, मेरो राज्य चाहिँ संसारको राज्य होइन। माई किङडम इज नट द किङडम अफ दिस वर्ल्ड। सो मेरो राज्य चाहिँ संसारको राज्य होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरो सेवक यसको निम्ति लड्ने थियो। हेर्नुहोस् है, अब यो कुरालाई तपाईँ सबैले ध्यान दिनुहोस् है। प्रभुको राज्य चाहिँ यो संसारको राज्य हुँदो हो त के हुन्थ्यो अरे भन्दाखेरि चाहिँ त्यो राज्यको लागि चाहिँ प्रभुको सेवकहरू पनि लडाइँ गर्थ्यो, अथवा स्वर्गदूतहरू, स्वर्गको सेनाहरू पनि परमेश्वरको राज्यको लागि चाहिँ लडाइँ गर्छ। त कतिजनाले के हुन्छ, हामी प्रार्थना गर्छ नि, त्यो ठाउँमा म स्वर्गदूतलाई लडाइँ गर्नु पठाउँछु है, त्यो ठाउँमा स्वर्गदूत आओस्, त्यो ठाउँमा स्वर्गदूतले लडाइँ गरोस्, हामीले जित्छौँ है। त्यो चाहिँ नि हाम्रो मनको एउटा मनगढन्त प्रार्थना मात्रै हो। त्यो प्रार्थनाले काम नै गर्दैन। पहिला चाहिँ हामीले बुझ्नुपर्छ, हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ के त्यो चाहिँ परमेश्वरको राज्य हो कि त्यो परमेश्वरको राज्य होइन, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। जब हामी बुझ्छौँ नि यो चाहिँ परमेश्वरको राज्य हो भनिकन जब हामी प्रार्थना गर्छौँ अनि त्यसलाई हामी दाबी गर्छौँ, तब चाहिँ त्यो प्रार्थना के हुन्छ, क्रियाशील हुन्छ। अन्त त बाइबलमा लेखेको छ धर्मीजनको प्रभावशाली प्रार्थनाले ठुलो काम हुन्छ भनेको छ। इङ्ग्लिसमा, नेपालीमा त्यसरी लेखेको छैन, तर यसरी लेखेको छ। याकुबको किताब 5 अध्यायको 15 अनि 16 पदलाई हेऱ्यो भने द इफेक्टिभ प्रेयर अफ अ राइचियस म्यान भनेको छ। प्रभावशाली प्रार्थना, धर्मीजनको प्रभावशाली प्रार्थनाले चाहिँ ठुलो काम हुन्छ भनेकन परमेश्वरको वचन नै हामीलाई सिकाउँछ। सो धर्मीजनको चाहिँ प्रार्थना नै प्रभावशाली हुन्छ। किनभने उसले परमेश्वरको कुरालाई बुझ्छ, उसले परमेश्वरको राज्यलाई बुझ्छ। सो जब पनि हामी परमेश्वरको राज्यलाई बुझिकन हामी प्रार्थना गर्न थाल्छौँ, तब चाहिँ के हुन्छ, त्यो प्रार्थना क्रियाशील हुन्छ। तपाईँको प्रार्थना त्यत्तिकै फर्किँदैन कहिले पनि। त किन हाम्रो प्रार्थनाको उत्तर आउँदैन भन्दाखेरि चाहिँ किनभने हामीले के माग्दै गरेका हुन्छौँ हामी जान्दैनौँ। हामी जान्दैनौँ। प्रभुले भन्नुभयो के तिमीहरूको छोराछोरीलाई ढुङ्गामा माछा माग्दाखेरि चाहिँ तिमीहरूले साँप दिन्छौ र रोटी माग्दाखेरि ढुङ्गा दिन्छौ र प्रभुले भन्नुभयो नि दिँदैनौ नि, तिमीहरू दुष्ट भएर असल कुराहरू दिन जान्दछौ भने चाहिँ तिमीहरूको स्वर्गमा हुनुहुने पिताले चाहिँ जब पनि कसैले पवित्र आत्मा माग्छ त्यति बेला झन् कति प्रशस्त मात्रामा दिनुहुन्छ। तर
हामीले चाहिँ प्रभुलाई के माग्दै गरेका हुन्छौँ भने नि हामी चाहिँ प्रभुलाई ढुङ्गा माग्दै गरेका हुन्छौँ, हामी चाहिँ प्रभुलाई साँप माग्दै गरेका हुन्छौँ। प्रभु मलाई साँप दिनुहोस् भन्दै गरेको हुन्छ, लिटरली त भन्दैनौँ, तर साँपसँग जोडिएको कुराहरूलाई माग्दै गरेका हुन्छौँ, हामीले ढुङ्गासँग जोडिएको कुराहरूलाई माग्दै गरेका हुन्छौँ। अनि परमेश्वरले कहिले पनि त्यसको उत्तर ल्याउनुहुन्न। त एउटा कुरा हामीले बुझ्नुपर्छ कि परमेश्वरको राज्य चाहिँ यो संसारको राज्य होइन। त जब पनि हामी यो संसारको कुरालाई लिकन परमेश्वरसँग हामी माग गर्न थाल्छौँ, त्यो मागलाई चाहिँ परमेश्वरले कहिले पनि सपोर्ट गर्नुहुन्न, त्यो मागलाई चाहिँ कहिले पनि परमेश्वरले स्वीकृति दिनुहुन्न। किनभने यदि त्यो मागलाई स्वीकृति दियो भने त हामी त्यो संसारमै नाश हुन्छौँ। त परमेश्वरको प्रभुले हामीलाई भन्नुभयो, अब तिमीहरूले जान है, यो संसारले चाहिँ तिमीहरूलाई घृणा गर्छ भन्नुभयो। अब संसारको जब पनि हामी यो कुरालाई बुझ्छौँ नि, प्रभुको राज्य चाहिँ संसारको राज्य होइन भनिकन, त्यहाँदेखि चाहिँ दोस्रो कुरा चाहिँ के हुन्छ भने नि हाम्रो जीवनमा संसारको घृणा हामीले पाउन थाल्छौँ, संसारबाट आउने घृणा हामीले पाउन थाल्छौँ। यूहन्नाको किताब 15 अध्यायको 18 देखि लिएर 22 पद, कृपया तपाईँहरू सबैजनाले खोलिदिनुहोस्। यूहन्नाको किताब 15 अध्यायको 18 देखि लिएर 22 पद, यो खण्डलाई पनि हामी हेरौँ। प्रभु यीशु ख्रीष्टले भन्नुभएको यो कुरालाई हामी हेर्छौँ। यूहन्नाको किताब 15 अध्यायको 18 देखि लिएर 22 पद। ओके, तपाईँहरूले पनि भेटाउनु भयो होला, सो म पढ्न चाहन्छु। यहाँ यसरी भनेर लेखेको छ, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारको हुँदो हो त संसारले तिमीहरूलाई आफ्नो आफन्त ठानी माया गर्ने थियो। हेर्नुहोस् है, प्रभुले भन्नुहुँदैछ तिमीहरूलाई घृणा गर्दैछ भने चाहिँ तिमीहरूलाई गरेको होइन घृणा, मलाई गरेको घृणा। किनभने तिमीहरू मेरो राज्यको भएको कारणले गर्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ त्यस कारणले घृणा गरेको। नम्बर 1 पोइन्ट। नम्बर 2, प्रभुले भन्नुहुँदैछ यदि तिमीहरू संसारको हुँदो हो त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो। कतिजनाले संसारको माया साह्रै बेसी खोजिरहेको हुन्छ, साह्रै बेसी खोजिरहेको हुन्छ, संसारलाई खुसी पार्ने पक्षमा बेसी उभिरहेको हुन्छ। अनि के हुन्छ, अब हेर्नुहोस् है, एउटा मान्छे प्रभुमा आउँछ, अनि के हुन्छ, प्रभुमा आउँदाखेरि उसले घर परिवारबाट पुरा विरोध खेदो पाउँछ, खेदो पाउँछ, उसले निन्दा पाउँछ। अनि त्यो विरोध खेदो निन्दाको बादमा चाहिँ के हुन्छ, केही समय बाद चाहिँ त्यो विरोध खेदो निन्दा आफै हराउँदै जान्छ, सक्छ। त्यहाँदेखि त्यो मान्छे चाहिँ कुन चाहिँ मोडमा आउँछ भन्दाखेरि चाहिँ अब मैले मेरो घर परिवारलाई प्रभुमा जित्नु छ भने चाहिँ म चाहिँ उनीहरूको सबै कुराहरूमा सामेल हुनुपर्छ, सबै कुराहरूमा मैले गएर उनीहरूलाई सघाउनुपर्छ। अनि के गर्छ, उसले चाहिँ नि संसारको मायाले, उसलाई संसारको स्टाइलले, संसारको तरिकाले, संसारको माया गर्ने तरिकाले उसले मानिसहरूलाई प्रभुमा जित्ने कोसिस गर्छ, आफ्नो परिवारलाई। तर के हुन्छ, त्यो परिवार जितिँदैन प्रभुमा। किन भन्नुहोस् त, किन जितिँदैन भन्दाखेरि चाहिँ किनभने तपाईँले संसारलाई संसारकै तरिकाले जित्ने कोसिस गर्नुहुँदैछ, जितिँदैन त्यो परिवार कहिले पनि। तर जब तपाईँले आफ्नो धीरजलाई, आफ्नो विश्वासलाई पुरा कायम गर्न दिनुहुन्छ, बाइबलले भनेको छ जब पनि हाम्रो धीरजलाई, पहिलो यो याकुबको किताब 1 अध्यायको 4 पदले भन्छ, जब पनि हाम्रो धीरजलाई हामी पुरा काम गर्न दिन्छौँ त्यति बेला चाहिँ हामी केही कुरामा पनि अभाव नभएर हामी सिद्ध र पूर्ण हुन्छौँ। तपाईँको नबाँचेको परिवारलाई यदि तपाईँले प्रभुमा जित्नु हो भने चाहिँ उसको सबै गलत कुराहरूमा, उसको सबै संसारको तरिकाहरूसँग तपाईँ यदि मिक्स हुन थाल्नु भने चाहिँ त्यो परिवारलाई तपाईँले कहिले पनि जित्नुहुन्न। तर शैतान चाहिँ कति बेला तपाईँसँग हार्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचन प्रकाशको किताब 12 अध्यायको 12 पदमा हामीले पढ्यो भने त के भनेर लेखेको छ, 11 र 12 पद हेर्नुहोस्, सबैले खोल्नुहोस्। प्रकाश 12 को 11 अनि 12 पदमा के भनेर लेखेको छ, हामीले चाहिँ कसरी चाहिँ जित्दो रहेछौँ त भन्ने कुरालाई यहाँ लेखेको छ। हेर्नुहोस्, प्रकाश 12 को 11 अनि 12 पद यसरी लेखेको छ, औ थुमाको रगत र तिनको वचनको साक्षीको कारण र तिनीहरूले मृत्युसम्म नै आफ्नो जीवनको पनि प्रेम नराखेको हुनाले तिनीहरूले त्यसलाई जितेका छन्। को हो यो त्यसलाई भनेको चाहिँ? शैतानलाई। हेर्नुहोस्, 3वटा कुराले चाहिँ नि हामी शैतानलाई हराउन सक्छौँ।
तीनवटा कुरा चाहिँ हाम्रो जीवनमा हुनैपर्छ। नम्बर 1 थुमाको रगत, द ब्लड अफ द ल्याम्ब। नम्बर 2 तिनको वचनको साक्षी, परमेश्वरको वचनलाई चाहिँ नि हाम्रो जीवनमा साक्षी भएको हुनुपर्छ। वचन चाहिँ नि यहाँ बाइबलसम्म सीमित हुनु हुँदैन। हेर्नुहोस् कतिजनाको चाहिँ नि वचन चाहिँ बाइबलमै हुन्छ, बाइबल एकदम नयाँ हुन्छ। तपाईँको बाइबल जति नयाँ छ नि त्यति नै जीवन फोरी हुन्छ। बाइबल जति मैला भएको छ नि जीवन त्यति नै सफा हुन्छ वास्तवमा। किनभने तपाईँले पढेर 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 हातको मैला लागेर चाहिँ बाइबलको पन्नाहरू मैला भएको छ, तर जीवनको पन्नाहरू चाहिँ सफा भएको हुन्छ। कसैको चाहिँ बाइबलको चाहिँ पन्नाहरू चाहिँ नयाँ हुन्छ, एकदमै नयाँ, यस्तो रातो टुलिक्कै टल्केको, एउटा पनि पेज नकुच्चेको। त्यो चाहिँ किन भन्नुहोस् त, उसले पढेकै छैन, उसले पढेकै छैन। सो तपाईँको बाइबल जति नयाँ छ नि जीवन त्यति नै थोत्रे भइरहेको हुन्छ। तपाईँको बाइबल जति मैला छ नि जीवन त्यति नै सफा भएको हुन्छ। सुन्नुहोस् है, त्यो चाहिँ वचनको साक्षी हो। यहाँ लेखेको वचन चाहिँ नि यहाँबाट प्रतिबिम्बित हुँदैछ। यहाँ लेखेको वचन चाहिँ यहाँबाट प्रतिबिम्बित हुँदैछ, यहाँबाट त्यो झल्किँदैछ त्यो चाहिँ। अनि के भयो, वचनको साक्षी भन्छ त्यसलाई। अनि तेस्रो चाहिँ के भन्दैछ, तिनीहरूले आफ्नो प्राणलाई चाहिँ मृत्युसम्म पनि माया नगरेको कारणले गर्दाखेरि। सो अब संसारमा चाहिँ हामीलाई कष्ट हुन्छ, प्रभुले भन्नुभयो यो संसारमा चाहिँ तिमीहरूलाई कष्ट हुन्छ। यौनाको किताब 16 अध्यायको 33 पदमा, यौनाको किताब 16 अध्यायको 33 पदमा प्रभुले के भन्नुभएको छ, यो कुरा म तिमीहरूलाई भन्दैछु कि तिमीहरूलाई ममा शान्ति होस्। यो संसारमा चाहिँ तिमीहरूलाई कष्ट हुन्छ। तपाईँ नि एउटा साँचो प्रभुको सेवक, तपाईँ साँच्चै प्रभुको जनता, प्रभुको प्रजा भइकन तपाईँ जिउँदै हुनुहुन्छ। मैले अघि तपाईँलाई सोधेँ नि, त्यसले गर्दाखेरि तपाईँहरू कतिजनाको चाहिँ यीशु चाहिँ राजा हुनुहुन्छ भनिकन सोधेको मैले। त्यो प्रश्न चाहिँ त्यत्तिकै तपाईँलाई रिस उठाउनलाई सोधेको होइन, मलाई के भनौँ भनेर सोधेको होइन। किनभने हाम्रो प्रभु साँच्चै नै राजा हुनुहुन्छ भने चाहिँ हामी उहाँको प्रजा हौँ, हामी चाहिँ उहाँको प्रजा हौँ। र यदि हामी उहाँको प्रजा हो भने चाहिँ यो संसारको राज्य चाहिँ हाम्रो राज्य होइन, यो संसारको राज्य हाम्रो राज्य नै होइन। त्यसो भने त हामी चाहिँ यस्तो प्रकारले जिउँछौँ कि संसार नै सबै कुरा हो भने जस्तै। हाम्रो प्रार्थनाको रिक्वेस्ट पनि के हुन्छ, ओ मेरो त्यो घर बनिहालोस्, ओ मेरो त्यो गाडी किन्नु सकिहालौँ, ओ मैले बारी किन्दैछु त्यो बारी चाहिँ अझै ठुलो होस्। त्यति मात्रै छ। जति पनि प्रार्थना गर्छौँ नि हामी प्राय संसारकै कुराहरूलाई, मलाई माफ गर्नुहोस् है आज यो कुराले तपाईँहरू कतिजनालाई चोट लाग्दैछ भने, तर तपाईँलाई चोट लाग्यो भने पनि मैले सत्यता चाहिँ घटाउन सक्दिनँ। फेरि सत्यता चाहिँ सत्यता नै हो, चोट लागोस् या नलागोस्। सत्यता चाहिँ यति साह्रो धारिलो हुन्छ, त्यसले चाहिँ अब प्राण र आत्माको जोड्नीलाई पनि काट्न सक्छ। तर हामीले माग्दै गरेको कुराहरूलाई नि राम्रोसँगले हेऱ्यौँ भने चाहिँ हामीले त्यस्तै कुराहरू मात्रै मागिरहेको छौँ। हामीले सफलता मागिरहेको छौँ, धन मागिरहेको छौँ, शान्ति मागिरहेको छौँ। कहाँ? यही पृथ्वीको लागि मात्रै, यही पृथ्वीको लागि मात्रै हामीले माग गरिरहेका छौँ। तर आउनेवाला युगको लागि हामीले माग गरेको छैनौँ। तर विश्वासको नायकहरूको प्रार्थना हेर्नुहोस्, पौलको यो प्रार्थना यति साह्रो शक्तिशाली प्रार्थना छ। फिलिपीको किताब, एकैछिन तपाईँले मसँग खोल्नुहोस्, फिलिपीको किताब 2 अध्यायको, फिलिपीको किताब 2 अध्याय होइन 3 अध्यायको 10 पद हेर्नुहोस्। पौलले गरेको प्रार्थना चाहिँ नि उसले घरको पनि मागेको छैन, परिवारको सुरक्षा पनि मागेको छैन, नानीहरूको सफलताको पनि कुरा गरेको छैन, है वृद्धिको पनि कुरा गरेको छैन, अर्कै कुरा गरेको छ। हामीले यो प्रार्थना चाहिँ नि, हामीले यो पौलले अहिले हाम्रो छेउमा यो प्रार्थना गर्नुहुन्छ, सायद हामी पौललाई उसको चाहिँ अलिकति दिमाग ढिला भएछ भन्छ होला। किनभने हामीसँग एकदमै नमिल्ने प्रार्थना छ, एकदमै नमिल्ने प्रार्थना छ पौलको। उसले के भन्दैछ यसो भनेर लेखेको छ, म 10 मात्रै पढ्दाखेरि मिल्दैन होला, तर 9 देखि नै पढ्नु पर्यो। औ व्यवस्था बमोजिम मेरो आफ्नै धार्मिकतामा भएर होइन, तर ख्रिस्टमा विश्वासद्वारा हुने, अर्थात् विश्वासद्वारा हुने परमेश्वरको धार्मिकताको आधारमा उहाँमा मलाई पाओस् र म उहाँको मृत्युसम्म एकै रूपको भएर उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति र उहाँको शासनाको सहभागी हुन सकौँ, कि कुनै किसिमले मरेकाहरूका पुनरुत्थान प्राप्त गर्न सकौँ। कस्तो अचम्मको प्रार्थना हेर्नुहोस् न, के भन्दैछ, प्रभुको मृत्युसँगै एकै रूपको हुन सकौँ।
नम्बर 1 भन्दैछ। नम्बर 2 के भन्दैछ? उहाँको पुनरुत्थानको शक्तिको लागि म प्रार्थना गर्छु। नम्बर 3 के भन्दैछ? उहाँको शासनाहरूको सम्भागी हुन सकौँ। शासना भनेको के हो? कष्टहरूको, प्रभु यीशु ख्रीष्टसँगको कष्टको सम्भागी हुन सकौँ। अनि नम्बर 4 भन्दैछ कुनै किसिमले मरेकाहरूका पुनरुत्थानको। त यहाँ पौलले प्रभुले मलाई आशिष दियोस्, प्रभुले मलाई धनी बनाइदियोस्, मलाई जाति बनाइदियोस्, मलाई राम्रो बनाइदियोस्, सबैजना मसँग खुसी होस्, सबैजना मसँग मिलोस् भन्ने त उसले कतै पनि प्रार्थना गरेको छैन। उसले त के भन्दैछ? प्रभु म पनि तपाईँले जुन चाहिँ कष्ट भोग्नु भयो नि, म पनि त्यो कष्ट भोग्न सकौँ, म पनि तपाईँसँग मृत्युसँग सम्भागी हुन सकौँ, म पनि पुनरुत्थानलाई प्राप्त गर्न सकौँ, प्रभुको कष्टलाई भोग्न सकौँ भनेकन प्रार्थना गर्दैछ। हेर्नुहोस् त, अब यो प्रार्थना कस्तो चर्को। अघि मैले भने नि, हामी चाहिँ कस्तो लाग्छ, पौलले कहिले पनि यसरी भनेन कि म चाहिँ संसारमा छाप छोडिराख्न चाहन्छु भनेन। त्योभन्दा माथि तपाईँले हेर्नु भने नि, मैले हासिल गरेको सबै कुराहरू चाहिँ म गोबर सम्झिन्छु भनेको छ। ती माथि हेर्नुहोस् त, उसले के भनेको छ? 7 अनि 8 पद हेर्नुहोस् त। त्यसो भए तापनि जुन कुरा मलाई फाइदाका थिए ती सब त मैले ख्रीष्टको निम्ति हानिकै सम्झे। साँच्चै नै मेरा प्रभु यीशु ख्रीष्टको ज्ञानको श्रेष्ठताको निम्ति म सब कुरालाई पनि हानिको ठान्छु, जसको निम्ति मैले सबै कुरालाई गुमाएँ र ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर तिनलाई रद्दी सम्झिन्छु। अब हाम्रो बाइबलमा चाहिँ रद्दी भनेर लेखेको छ, ओरिजिनल टेक्स्टमा चाहिँ गोबर भनेको छ। उसले हासिल गरेका कुराहरू, उसले चुकाएको मूल्यहरू, उसले गरेको भयङ्कर कुराहरूलाई चाहिँ म चाहिँ प्रभुको अगाडि चाहिँ त्यसलाई चाहिँ एउटा रद्दी सम्झिन्छु। एउटा गोबर जतिको पनि छैन मेरो लागि भ्याल्यु भन्दैछ। मेरो लागि मूल्यवान चाहिँ नि यीशु ख्रीष्टको शासनामा सम्भागी हुनु। सो व्हेन वाज द लास्ट टाइम हामीले यस्तो प्रार्थना गरेको? हालैमा कहिले हामीले यो प्रार्थना गऱ्यौँ? यस्तो प्रार्थना त हामी, यो प्रार्थना अहिले मैले तपाईँलाई आज यो प्रार्थनामा लिड गरेँ भने सायद यो प्रार्थनामा कोही पनि जोडिँदैन होला। यो प्रार्थना सायद कसैलाई पनि मन पर्दैन होला। किनभने हाम्रो प्रार्थना चाहिँ कस्तो हुन्छ? ओ प्रभु मलाई स्वास्थ्य दिनुहोस्, ओ प्रभु म चाहिँ अझै एक दिन बाँच्न सकौँ, अझै म लामो आयु बाँच्न सकौँ है। पौलले त भन्दैछ प्रभु म तपाईँसँग मर्न सकौँ भन्दैछ। त्यसकै अगाडि गएर फिलिपीको किताब 1 अध्यायको 21 पदमा के भनेको छ? मेरो लागि जिउनु त ख्रीष्ट हो, मर्नु त लाभ हो भनेको छ। कस्तो अचम्मको प्रार्थना गरेको छ है। किन भन्दा, कसरी गर्नु सक्यो भन्दाखेरि चाहिँ किनभने उसले परमेश्वरको राज्यलाई बुझेको थियो। त अघिको पोइन्टमा म आउँछु फेरि। म त यूहन्नाको किताब 15 अध्यायको 18 पद पढ्दै थिएँ म तपाईँसँग। फेरि एकपल्ट तपाईँ त्यहाँ आउनुहोस्। यूहन्नाको किताब 15 अध्यायको 18 पदमा हेर्नुहोस् त के भन्दैछ? यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारको हुँदा हौ त संसारले तिमीहरूलाई आफ्नो ठानी माया गर्ने थियो। अब यदि संसारले चाहिँ तपाईँलाई पुरा आफ्नो ठानिरहेको छ, अहिले तपाईँ संसारसँग पनि ठिक्कै, यता प्रभुको मान्छेहरूसँग पनि ठिक्कै है, सबैजनासँग ठिक्कै छ भने चाहिँ परमेश्वरसँग चाहिँ तपाईँ ठिक हुनुहुन्न। यो कुरा चाहिँ याद राख्नुहोस्। यो कुरा कडा छ तर यो कुरा सत्य हो। अनि बाइबलले भन्छ हामीलाई स्वतन्त्र चाहिँ केवल सत्यले मात्रै गराउँछ है, सत्यले मात्रै गराउँछ, हामीलाई अरू कुराले गराउँदैन। त यहाँ भन्दैछ यदि यस संसारका हुँदो हो त संसारले तिमीहरूलाई माया गर्ने थियो। तपाईँले आज संसारको माया कति पाइराख्नु भएको छ है? संसारमा मात्रै तपाईँ एकदमै राम्रो मान्छे भनेर चिनिनु हुँदैछ। स्वर्गको अगाडि चाहिँ यो मान्छे चाहिँ धूर्त छ, यो मान्छे चाहिँ चट्टु छ, यो मान्छे चाहिँ जरा काट्ने हो। स्वर्गले चाहिँ के भन्दैछ? स्वर्गले चाहिँ के भन्दैछ? द्याट इज मोर इम्पोर्टेन्ट है। अनि उसले भन्दैछ, प्रभुले भन्नुभयो तर तिमीहरू यस संसारका होइनौ। अब प्रभुले भन्नुभयो हाम्रो परमेश्वरको राज्य पनि संसारको राज्य होइन। अब यहाँ के भन्दैछ वचनले फेरि अझै बढाएर भन्दैछ तिमीहरू पनि संसारका होइनौ। यु डु नट बिलोङ टु दिस वर्ल्ड। हेर्नुहोस् है, हामी संसारका होइनौ। हामीले यो बिर्सिसकेका छौँ हामी संसारको होइनौँ भनिकन। अन्त त हामी यस्तो प्रकारले जिउँछौँ, हामी संसारकै हो जस्तै जिउँछौँ। हाम्रो सबै सोच, हाम्रो विचार, हाम्रो व्यवहार, मान्छेहरूसँग डिल गर्ने तरिका, विभिन्न कुराहरू चाहिँ नि यति साह्रो बेसी संसारिक भएको छ। तर प्रभुले भन्नुभयो तिमीहरू संसारको होइनौ,
तिमीहरू संसारको होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्छ। संसारले हामीलाई किन घृणा गर्दो रहेछ भन्दाखेरि चाहिँ प्रभुले तपाईँ र मलाई संसारबाट चुन्नु भएको रहेछ। हाम्रो चुनाव चाहिँ त्यहाँबाट भएको रहेछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो जीवनलाई हामीले होसियारीसँग जिउनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो राज्यको खोजी गर्नुपर्छ जुन राज्य चाहिँ सधैँभरि रहिरहन्छ, सधैँभरि रहिरहने राज्यको खोजीमा हुनुपर्छ। होइन भने चाहिँ हामी संसारकै कुरालाई मात्रै खोज्छौँ। संसारकै कुरा हाम्रो प्रार्थना पनि त्यही हुन्छ, संसारकै माग, संसारकै कुरा। अनि कति गर्दाखेरि पनि अल्टिमेटली कहाँ आउँछ अब संसारकै कुरा। एउटा नेपालीमा भनाइ छ नि, घुम्दै फिर्दै रुन्चेटार भन्छ नि, घुम्दै फिर्दै रुन्चेटारमै आइपुग्छौँ हामी। यति साह्रो रुन्चे पिन्चे भइरहेको हुन्छ संसारकै कुरा। प्रभुसँग त्यही एउटै कुरा दोहोऱ्याइरहेको हुन्छ। अनि प्रभु तपाईँले मलाई किन नदिनु भएको, तपाईँले मलाई किन नदिनु भएको, मेरो प्रार्थना नसुनेको होला, फलानुले गर्दाखेरि सुन्छ होला। तिमीले भनिदेऊ त प्रभुलाई मेरो लागि, तिमीले प्रार्थना गरिदेऊ त तिम्रो सुन्छ होला। मलाई कोही बेला कतिजनाले फोन गर्छ है, त्यसरी नै फोन गर्छ, तपाईँले भनिदिनुहोस् त प्रभुलाई, मैले अस्तिदेखि भनेको प्रभुले दिएकै छैन, तपाईँ सेवक हो, तपाईँले भन्यो भने त पक्का दिन्छ है। संसारमा चलाउँछौँ नि हामी त्यस्तो है। एउटा कुनै आफूले भनेको टेरेन भने नेतालाई लगेर जान्छौँ नि, नेताकोबाट सिफारिस पत्र, नेताले भनेको त मान्छ है, त्यसले भनेको भनेन भने फेरि अर्को 2जना नेताकोबाट लान्छ। सो के भयो, सिफारिस होइन, परमेश्वरको चाहिँ काम गर्ने तरिका छ। अनि परमेश्वरको काम गर्ने तरिकालाई यदि हामीले बुझ्यौँ भने चाहिँ हामी त्यो तरिकासँग सही प्रकारले जोडिन्छौँ है। प्रभुले भन्नुभयो संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। संसारमा चाहिँ नि हामीलाई सङ्कष्ट छ। सुन्नुहोस् है, 2 तिमोथी 3:12 हेर्नु सबैजनाले। 2 तिमोथी 3:12 म सक्नु आँटेँ। यसलाई सकिकन यसलाई म फेरि नेक्स्ट टाइम कन्टिन्यू गर्छु, आज जति सक्छु है। तर यो खण्डलाई पनि हामी परमेश्वरको राज्यलाई बुझ्दै गर्दाखेरि चाहिँ हामीले दुइटै कम्पेयर गर्दैछौँ। 2 तिमोथी 3:12 सबैले भेटाउनु भयो होला। यहाँ यसरी लेखेको छ, ख्रिस्ट येशूमा भक्तिसँग जीवन बिताउन इच्छा गर्नेहरू त सबैजना खेदोमा पर्छ। सो जुन मान्छेले चाहिँ नि ख्रिस्ट येशूमा भक्तिसँग जीवन जिउँछ, बिताउने इच्छा गर्छ, त्यो मान्छे चाहिँ खेदोमा पर्छ। खेदोमा पर्छ, ग्यारेन्टी हो त्यो चाहिँ। यो चाहिँ एकदम ग्यारेन्टी, प्रभुले पनि ग्यारेन्टी दिएर भन्नुभयो तिमीहरूलाई चाहिँ यो संसारमा सङ्कष्ट हुन्छ, ग्यारेन्टी हो त्यो चाहिँ। सो हामी संसारको होइनौ भन्ने कुराको प्रमाण नै त्यही हुन्छ कि हामीलाई संसारमा सङ्कष्ट हुन्छ। संसारको होइनौ भन्ने कुराको प्रमाण नै यही हुन्छ, तपाईँ भक्तिसँग जीवन जिउँदै गर्दाखेरि चाहिँ नि तपाईँ खेदोमा पर्नुहुन्छ। यु विल बी पर्सिक्युटेड। सो त्यो आउँदै गर्दाखेरि चाहिँ, त्यो पर्सिक्युसन आउँदै गर्दाखेरि, त्यो सतावट आउँदै गर्दाखेरि चाहिँ कतिजना मान्छेले चाहिँ के भन्छ, ओहो यो त प्रभुपट्टिबाट होइन होला। किनभने प्रभुपट्टिबाट भन्दा मेरो जीवनमा सतावट नआउनु पर्ने हो। आज कतिजनाले यो कुरालाई अनुभव गरिराख्नु भएको छ। सायद तपाईँ पनि कन्फ्युज हुनुहुन्छ होला, तपाईँले भन्दै हुनुहुन्छ होला यो प्रभुपट्टिबाट होइन। म तपाईँलाई भन्न चाहन्छु, प्रभुले हामीलाई अलरेडी भन्नुभएको छ संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ। अनि प्रभुले हामीलाई ढाडस पनि दिनुभयो, तर ढाडस गर, मैले संसारलाई जितेको छु। भन्नुको मतलब चाहिँ के हो, हामीले पनि संसारलाई जित्ने शक्ति चाहिँ हामीले परमेश्वरको वचनले भन्छ यो संसारमाथि विजय हुने चाहिँ के हो, हाम्रो विश्वास हो भनेको छ। त्यो जित्ने शक्ति पनि प्रभुले हामीलाई दिनुभएको छ। सो त्यो सङ्कष्टको बिचमा जब हामी प्रभुलाई विश्वास गरिरहन्छौँ, हामी विजय हुन्छौँ। संसारको हिसाबले हामी धन सिमाना है थुप्रो कुराहरूलाई हासिल गर्दैनौँ होला, तर अनन्ततामा चाहिँ हामीले के गर्दै गरेको हुन्छ, हरेक जितको चाहिँ हिसाब बस्दै गरेको हुन्छ। अब तपाईँ आफै विचार गर्नुहोस् न, प्रभुले भन्नुभयो मेरो नाउँमा चाहिँ यदि कसैले 1 गिलास चिसो पानी, अब प्रभुको नाउँमा चाहिँ यदि कुनै व्यक्तिले चाहिँ 1 कचौरा चिसो पानी दिन्छ भने पनि त्यसको त हिसाब बस्छ भनेपछि त अब हामीले प्रभुको नाममा सहेको, राज्यको लागि सहेको त झन् कत्रो ठुलो हिसाब हुन्छ। 1 कचौरा पानी त हामीले कतिलाई देऊ, त्यो त अब अनगन्ती छ। तर 1 कचौरा पानीले चाहिँ हामी स्वर्गको इनामको पुरस्कारहरूको चाहिँ हामी विजेता चाहिँ गनिँदैनौँ। फेरि
हो म त 1 ग्लास पानी 1 कचौरा पानी दिँदै बस्नु पर्यो त्यही सजिलो रहेछ होइन। जित्नुपर्ने लडाइँहरू छ। जित्नुपर्ने लडाइँ चाहिँ के हो भने हामी सङ्कष्टको बिचमा हामी धीरजी भएर बस्छौँ। सङ्कष्टको बिचमा हामी लडाइँ गर्दैनौँ, हामी निन्दा गर्दैनौँ, हामी के गर्छौँ, हामी शान्त भएर बस्छौँ। शान्त भएर बस्छ किनभने प्रभुले भन्नुभएको छ ढाडस गर, ढाडस गर, मैले चाहिँ संसारलाई जितेको छु। सो त्यो ठुलो ढाडस, त्यो ठुलो सान्त्वना, त्यो ठुलो सान्त्वना चाहिँ अब के भयो, हामी भित्र काम गर्न थाल्छ। किनभने प्रभुले हामीलाई भन्नुभएको छ मैले संसारलाई जितेको छु। अब प्रभुले के भन्नुभयो, मत्तीको किताब यूहन्नाको किताब 15 अध्यायको 18 देखि 22 लाई पढ्दै गर्दाखेरि प्रभुले भन्नुभएको छ मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिक भन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउने छ होला भनेको छैन, त्यहाँ सताउने छ, ग्यारेन्टेड। त्यो चाहिँ के एकदम एब्सोल्युटली प्रभुले भन्नुभएको छ, एब्सोल्युट हो त्यो चाहिँ। यो चाहिँ सताउँछै सताउँछ। सो सताउँछ होला, सताउनु पनि सक्छ, नसताउनु पनि सक्छ भन्नु भएन। प्रभुले एकदमै डेफिनेट के भन्नु, डेफिनेट एडभर्बलाई, भर्बलाई नि एकदमै त्यो डेफिनेट क्रियालाई प्रभुले यहाँ चलाउनु भएको छ। प्रभुले भन्नुभयो तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउने छन्, तिनीहरूले मेरो वचन पालन गर्यो भने तिमीहरूको पनि पालन गर्नेछन्। सो तिमीलाई सताउँछ पनि, यदि मेरो वचनलाई तिनीहरूले पालन गरेको छ भने तिम्रो पनि पालन गर्नेछन्। तर तिनीहरूले यी सबै कुरा मेरो नाउँको खातिर तिमीहरूलाई गर्नेछन्। यो जति पनि सतावट खेदो छ त्यो चाहिँ प्रभुको नाउँको खातिर, परमेश्वरको राज्यको खातिर जब हाम्रो जीवनमा आउँछ त प्रभुले भन्नुहुँदैछ किनभने तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैन। जसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई पठाउनु भएको परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले तिमीहरूलाई सताउँछ, तिमीहरूलाई खेदो गर्छ है, अथवा तिम्रो कुरालाई विश्वास गर्छ। म नआएको भए र तिनीहरूलाई नबताएको भए तिनीहरू पापको दोषी हुने थिएन। तर अब त आफ्नो पापको निम्ति तिनीहरूसँग केही बहाना छैन। त प्रभुले हामीलाई यो सबै कुराहरू बताइदिइसक्नु भएको छ। हेर्नुहोस् है, यो सबै कुरा बताइसकेर पनि अझै पनि हामी संसारकै हिसाबले सोचिरहन्छौँ भने चाहिँ एक दिन प्रभुले भन्नुहुन्छ म तिमीलाई चिन्दिनँ, चिन्दिनँ। अब मत्तीको किताब 6 अध्यायको 33 पदमा प्रभुले के भन्नुभयो, तर पहिले परमेश्वरको राज्य अनि परमेश्वरको धार्मिकताको खोजी गर। हाम्रो जीवनमा सबैभन्दा पहिलो गर्नुपर्ने कुरा नै त्यही हो, परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर्नु। त कसरी चाहिँ हामी परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर्छौँ त कसरी हो, कसरी गर्छौँ भन्दाखेरि चाहिँ नि हामी हरेक कुरालाई आजको दिनलाई म सुरु गर्दैछु, मैले एउटा निर्णय लिँदैछु, मैले एउटा लगानी गर्दैछु, मैले खर्च गर्दैछु, त्यो सबै कुरामा चाहिँ म के हेर्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ परमेश्वरको राज्य चाहिँ कहाँ छ, यहाँ चाहिँ परमेश्वरको राज्य चाहिँ कहाँ छ। यदि त्यो परमेश्वरको राज्य छैन, त्यसमा चाहिँ यदि मेरो स्वार्थ छ, यदि त्यो कुरामा चाहिँ मेरो डर छ, यदि त्यो कुरामा चाहिँ मेरो अभिलाषा छ, यदि त्यो कुरामा चाहिँ मेरो लोभ लालच छ भने त्यो परमेश्वरको राज्य कदापि होइन, कदाचित होइन। तर परमेश्वरको राज्य चाहिँ यस्तो अनन्तको कुरा हो, हामीले त्यो अनन्ततामा हाम्रो निर्णयहरूलाई लिँदै गरेका हुन्छौँ। त परमेश्वरको राज्य भन्ने बित्तिकै त्यो राज्य चाहिँ अहिले हाम्रो बिचमा छ भनेर परमेश्वरको वचनले भनेको छ। हेर्नुहोस् है, परमेश्वरको वचन लुकाको किताब 17 अध्यायको 21 पदमा भन्नुभयो द किङडम अफ गड इज विदिन यु भनेको छ, तिमीहरूको बिचमा छ। सो परमेश्वरको राज्य चाहिँ अहिले हाम्रो बिचमा भएको कारणले गर्दाखेरि चाहिँ अब परमेश्वरको राज्यलाई चाहिँ अहिले नै हामी खोज्न थाल्छौँ, परमेश्वरको राज्यलाई चाहिँ अहिले नै हामी बुझ्न थाल्छौँ जो चाहिँ हामी भित्र छ। अब हेर्नुहोस् है, त्यसको लागि चाहिँ वचनले के भन्दैछ, परमेश्वरले हामीलाई के दिनुभएको छ, अघि हामीले हेऱ्यौँ परमेश्वरले हामीलाई निवासको अवधि र सिमाना दिनुभएको छ। अहिले खोज्नुपर्ने हुन्छ, अहिले बुझ्नुपर्ने हुन्छ, अहिले परमेश्वरको राज्यको कुरालाई लिएर हामी बढ्नुपर्ने हुन्छ। त्यो चाहिँ भोलि पर्सि मरेर है, मरिसकेर या हाम्रो उमेर ढल्किसकेर चाहिँ म एक दिन खोज्छु होइन, आज परमेश्वरको राज्य आओस्। परमेश्वरको राज्य चाहिँ वर्तमान हो, अहिले हो, नाउ। परमेश्वरको हरेक कुरा चाहिँ नि वर्तमान हो। सो के भयो, अब अहिले मैले परमेश्वरको राज्यलाई खोज्नुपर्छ, एक दिन म बादमा खोज्छु भन्ने कुराहरू होइन वास्तवमा। तर कतिपल्ट चाहिँ अब हामी यस्तो प्रकारको तयारीमा हुन्छौँ, अहिले चाहिँ संसार कमाइहालौँ पहिला, त्यहाँदेखि बादमा चाहिँ
परमेश्वरको राज्य देखाइजाला होइन। प्रभुले भन्नुभयो पहिला परमेश्वरको राज्य अनि परमेश्वरको धार्मिकताको खोजी गर, त्यहाँदेखि चाहिँ सबै थोक तिमीलाई के हुन्छ थपिनु थाल्छ। तर यो कुराको महत्त्वलाई नबुझ्दाखेरि चाहिँ हामी के गर्छौँ, हामी संसारलाई हासिल गर्ने कोसिस गर्छौँ अनि त्यसमा हाम्रो जीवनलाई गुमाउँछौँ। यो वाइन्ड अप गर्दै गर्दाखेरि नि एउटा घटना म तपाईँलाई बताउन चाहन्छु। एक दिन एउटा मान्छे थिएछ अनि त्यो मान्छे राजाकोमा गइकन राजालाई उसले एउटा उजुरी गरेछ, राजा मलाई मेरो त के पनि छैन, म त सुकुम्बासी हो। सुकुम्बासी भनेको बुझ्नुहुन्छ नि है, आफ्नो नाममा जग्गा जमिन केही नभएको व्यक्तिलाई सुकुम्बासी भन्छ नि। अन्त उसले के भनेछ, म त सुकुम्बासी हो, त्यसले गर्दाखेरि मलाई तपाईँको यत्रो राज्यबाट मलाई सानो जमिनको टुक्रा दिनुहोस् न त। राजाले यसो हेऱ्यो, त्यो मान्छे होनहार छ है, तर अब उसको यसो अब राजा हो नि त, ज्ञानी छ, राजाले त हरेक कुरा न्यायसङ्गत गर्छ, उसको लोभलाई पनि देखिरहेको थियो, एकदमै लालची छ भनेर पनि राजाले बुझिरहेको थियो। राजाले के हो, ठिकै छ, म तिमीलाई जग्गा जमिन दिन्छु, तिमीले के गर भन्दाखेरि चाहिँ भोलिको बिहान सूर्य उदय हुनुभन्दा पहिला चाहिँ मेरो 2 जना घोडसवारहरू चाहिँ तिम्रो अगाडि कुद्छ अनि तिमीलाई मेरो जमिनको सिमाना देखाउँछ अनि तिमी जति कुद्नु सक्छौ सूर्य अस्त हुनुभन्दा अगाडि, त्यो चाहिँ सबै तिम्रो हिस्सा हुन्छ। छक्कै पर्छ त्यो व्यक्ति, छक्कै पर्छ। अन्त उसको पाला के गर्छ, भोलि बिहानै उठ्छ एकदमै रेडी भएर, अब मैले जति कुदेर टेक्छु त्यो सबै चाहिँ मेरो हो भनिकन। अनि त्यो मान्छे कुद्नु थाल्छ, बिहानै उठेर कुद्छ, ऊ निकै कुदिसकेको हुन्छ। अनि त्यो घोडचढीको मान्छेहरूले भन्छ, तपाईँ अब बिसाउनुहोस् न, यत्रो जमिन तपाईँले पाइसक्यो, किलोमिटर पाइसक्यो, अब त तपाईँ बिसाउनुहोस् भन्दाखेरि त्यो मान्छेले भन्छ, होइन म बिसाउँदिनँ, सूर्य अस्त नभइन्जेलसम्म जति दगुर्न सक्छु दगुर्छु। सो त्यो मान्छे दिनभरि खाना पनि नखाइकन, एक थोपा पानी पनि नहालिकन उसले आफ्नो त्यो जमिनको सिमानालाई ओगट्ने कोसिस गर्छ। अनि के हुन्छ, सूर्य अस्त भइन्जेलसम्म कुद्देकै अनि बल्ल बल्ल सूर्य अस्त हुन्छ है। तर सूर्य अस्त भएर जब उसले अन्तिम सिमानालाई टेक्छ त्यति बेला चाहिँ त्यो मान्छे छाती फुटेर मर्छ है। अनि त्यसको लेसन चाहिँ के थियो भन्दाखेरि नि, संसारको कुरा पनि त्यस्तै हो। लेसन इज द्याट, हामी भन्छौँ नि आज म संसारलाई हासिल गरिहाल्छु, भोलि संसारलाई हासिल गरिहाल्छु, पर्सि संसारलाई हासिल गरिहाल्छु, प्रभुको कुरा बादमा देखाइजाला। तर नि कति बेला हाम्रो जीवनको समयहरू सकिन्छ हामीलाई थाहै हुँदैन। हाम्रो लोभमा, हाम्रो लालचमा, हाम्रो अभिलाषामा नि हामी परमेश्वरको राज्यलाई कहाँ छोडिदिन्छौँ अनि हामी संसारको राज्यलाई हासिल गर्ने कोसिसमा हुन्छौँ। तर हामी याद राखौँ, हाम्रो प्रभु जो राजाहरूका राजा हुनुहुन्छ, सारा पृथ्वीको राजाहरूको मालिक हुनुहुन्छ, उहाँले भन्नुभयो मेरो राज्य चाहिँ यो संसारको राज्य होइन। त प्रभुको राज्य चाहिँ यदि यो संसारको राज्य होइन भने चाहिँ तपाईँ र मैले चाहिँ आज के कुरालाई खोज्दैछौँ, वाट आर वी सिकिङ, के कुराको खोजीमा छौँ, हामीले जान्न आवश्यक छ। त अहिले हामीले परमेश्वरको राज्यको बारेमा हेर्दै गर्दाखेरि परमेश्वरको राज्य चाहिँ के होइन भन्ने हेऱ्यो भने हामी नेक्स्ट टाइम चाहिँ के हेर्छौँ भने परमेश्वरको राज्य चाहिँ त्यसो भए के हो त, त्यो कुरालाई हामी हेर्न गइरहेका छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँको अगाडि आउँछौँ, धन्यवाद, तपाईँले हामीलाई यो अनुग्रह गर्नुभयो, यो कृपा प्रभु तपाईँले हामीलाई दिनुभयो। हामीले तपाईँको राज्यको बारेमा सुनेका छौँ, हामीले यो जान्यौँ कि हामी यो संसारको होइन रहेछौँ भनिकन। तर प्रभु हामी यो संसारमा त एउटा प्रवासी मात्र हौँ। जसरी तपाईँको वचन 1 पत्रुस 1:17 भन्छ, हामी चाहिँ यो संसारमा प्रवासी मात्र हौँ। यस कारणले गर्दाखेरि हाम्रो यो प्रवासको समयलाई चाहिँ हामी डरको साथ बिताऊ भनिकन प्रभु तपाईँको वचनले हामीलाई बताएको छ। प्रभु हामी डर अनि भयको साथमा, तपाईँको डर र तपाईँको भयको साथमा हाम्रो जीवनको दिनहरूलाई जिउन सकौँ। प्रभु आज संसारलाई हासिल गर्ने दौडमा यदि हाम्रो प्राणलाई गुमाउँछ भने त्यो मान्छेलाई के लाभ, तपाईँले भन्नुभयो यदि तिमीले सारा जगत नै, सारा संसार नै हासिल गर्छौ र त्यो व्यक्तिले आफ्नो प्राणलाई गुमाउँछ भने चाहिँ त्यसलाई के को लाभ भनिकन प्रभु तपाईँले भन्नुभएको छ। तर प्रभु जसरी पावलले भन्यो, म चाहिँ यो प्रार्थना गर्छु
कि म यीशु ख्रीष्टको कष्टमा सहभागी हुन सकौँ, उहाँको मृत्युमा उहाँसँग एक बनिन सकौँ भनिकन जसरी उसले प्रार्थना गर्यो। पौल मूर्ख थिएन, तर उसले शक्तिशाली कुरालाई बुझेको थियो, त्यो उत्तम भागलाई रोज्न सिकेको थियो प्रभु। त्यस्तै प्रकारले प्रभु हामी पनि त्यो शक्तिशाली कुरालाई बुझ्न सकौँ, त्यो उत्तम भागलाई रोज्न सिक्न सकौँ र हामी निस्वार्थताको जीवन, तपाईँको राज्यको खोजी गर्ने, तपाईँको धार्मिकताको खोजी गर्ने व्यक्तिहरू बनिन सकौँ। धन्यवाद प्रभु, आज तपाईँले जुन कुराहरू हामीलाई बताउनु भएको छ, यो कुरालाई प्रभु हामी त्यसै सुनेर प्रभु हामी त्यत्तिकै उडाइदिने होइन, तर यो कुरालाई प्रभु हामी विचार गर्न सकौँ। यो बिउ यदि आज हाम्रो जीवनको माटोमा रोपिएको छ भने यसले समयमा धेरै फल फलाएको होस् अनि प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद यस समयको लागि, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। र फेरि पनि यो समय म आदरणीय पास्टर आमालाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँले कति मेहनतसँग